गरेको छ, राम्रै गरेको छ, एकदम मलाई खुसी लागेको छ। तिमीहरूले लेख्दाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ क्लियरली लेखिदिनुपर्छ क्या। जस्तै मैले हिजो भने नि इन्ट्रेस्ट बेनिफिट भनेर लेख्नुपर्छ भने तिमीहरूले इन्ट्रेस्ट अन लोन लेखिदिन्छौ। इन्ट्रेस्ट अन लोन हो त होइन नि त, इन्ट्रेस्ट बेनिफिट हो नि त होइन। त्यस्तो कुराहरू चाहिँ याद गर्नुपर्छ टर्म लेख्दाखेरि है। अरू सबै कुरा ठिकै छ। एउटा कुरा चाहिँ अब तिमीहरूले कसैले चाहिँ अब राखेको छैन, कसैले राखेको छ, त्यो बुक हेरेर राखेको जस्तो लाग्यो। जस्तै अब यहाँ क्वेसन नम्बर उसमा छ है, लास्ट अरू मैले केही कुरै गर्न चाहिनँ है, प्रायः सबैले मिलाएकै छ। एक दुईवटा जुन जुनमा इस्यु छ म त्यो मात्र भन्छु, अनि त्यसपछि नेक्स्ट क्लासमा जाउँला। हिज अफिस सिचुएटेड इन रिमोट एरिया सी। रिमोट एरिया सीमा चाहिँ उसले अफिस छ भनेको छ होइन। अब तिमीहरू प्रायःले चाहिँ के गरेको छौ भन्दाखेरि रिमोट एरिया अलाउन्स भनेर जुन 30,000 छ उसको इन्कममा हालेको छौ कि। अब यहाँ क्वेसनले त्यो रिमोट एरिया अलाउन्स दिएको छ भनेर कहीँ भनेको छ त? छैन भनेको त्यो छ? आफै बुझ्ने हो नि सर, आफै बुझ्नु पर्यो नि त्यो त सर होइन बुझ्नु सर। पर्यो रिमोट भनेर एरियामा यहाँ त कसैले भनेको रिमोट एरिया अलाउन्स सबै स्टाफलाई दिन्छ भन्ने छैन नि त होइन। बुझ्नु पर्यो भन्दा तिमीहरूले त्यो बुकमा हेऱ्यौ होला। अब ठिक छ होइन, तिमीहरूले लेख्यौ भने पनि त्यहाँ चाहिँ तिमीहरूले एउटा चाहिँ नोट्स खुलाइदिनु पर्यो कि मैले गर्दाखेरि चाहिँ इट इज एज्युम द्याट भनेर उसलाई चाहिँ ऊ रिमोट सी एरियामा बसेको हुनाले, रिमोट सी एरिया बसेको हुनाले चाहिँ हामीले के मान्यो भन्दाखेरि 30,000 चाहिँ उसलाई चाहिँ रिमोट एरिया अलाउन्स दियो भनेर एज्युम गर्यो भने त्यो करेक्ट हुन्छ होइन। अब तिमीहरूले एज्युम नोट्समा के पनि नलेख्ने, अनि क्वेसनले पनि क्लियरली भनेको छैन, त्यसमा चाहिँ तिमीहरूले त्यो लेख्यो भने झन् एन्सर गलत भयो कि है। सर मैले लेखेँ सर तल। त्यो त कसैले लेखेको छ कसैले लेखेको छैन, लेखेकोलाई मैले लेखेको कमेन्ट एकचोटि पढ ठिकै छ होइन। तर यहाँ तिमीहरूले क्लियरली नभनेकोमा, जस्तै मैले हिजो के भनेको थिएँ भन्दा गभर्मेन्ट अफिसेसहरूमा चाहिँ कम्पलसरी दिन्छ, त्यहाँ तिमीहरूले लेख्यौ माथि लेख्यौ भने तल एउटा एजम्सन चाहिँ अथवा नोट्समा के क्लियर गरिदिनु पर्यो भन्दा गभर्मेन्ट अफिसहरूलाई चाहिँ दसैँ बोनस 1 महिनाको प्लस 10% अफ बेसिक स्यालेरीको जुन एडिसनल प्रोभिडेन्ट फन्ड छ त्यो चाहिँ दिन्छ भनेर त्यो एजम्सन लेख भने कि। अब यहाँ तिमीहरूलाई यहाँ कुनै कहीँ पनि केही भनेको छ, रिमोट एरियामा बसेको मात्र भनेको छ, उसलाई चाहिँ अलाउन्स दियो त भनेको छैन नि होइन। अब त्यही भएर चाहिँ उसलाई बस्यो भन्दैमा चाहिँ तिमीहरूले चाहिँ उसलाई अलाउन्स अलाउन्स लेख्नै पर्छ भन्ने चाहिँ छैन। अब त्यो कसैले लेख्न चाह्यो भने म चाहिँ रेकमेन्ड गर्छु नलेख होइन, अथवा नोट्समै खुलाइदियो यो चाहिँ मैले रिमोट एरिया सीमा मात्र बसेको छ तर उसलाई चाहिँ अलाउन्स दिएको छैन भन्नेको हिसाबले मैले क्यालकुलेट गरेको छैन भनेर लेखेँ, अथवा चाहिँ लेखेको छ भने पनि यसरी चाहिँ एज्युम गरेर मैले लेखेँ भनेर कुरा चाहिँ खुलाइदिनु पर्यो कि है। एन्सर मिल्ने भन्दा पनि तिमीहरूसँग कन्सेप्ट क्लियर हुनु पर्यो कि। अनि एन्सर रङ भयो भने यसले यो मानेर गरेको रहेछ भन्ने कुरा तिमीहरूको कन्सेप्ट भएपछि मार्क्स काटिँदैन कि है। एउटा कुरा यो प्रायःको धेरैजनाले चाहिँ राखेको छ 30,000 एडिसनल गरेर, त्यो नराखिकन गर्नेकोलाई ठिक छ, राखेर गर्नेले नि राखे ठिक छ, तर त्यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि आफूले चाहिँ त्यो क्लियरिफिकेसन दिनु पर्यो, एक्सप्लेनेसन दिनु पर्यो, मैले यो कारणले गर्दाखेरि चाहिँ राखेँ भनेर। त्यो अरूको सारा पनि हुनसक्छ नि त होइन। त्यही भएर चाहिँ अब कति बेला त्यहाँ मलाई जसमा लाग्यो तिमीहरूले बुकको एन्सरहरू हेऱ्यो होला, बुकबाट हेरेर गऱ्यो होला जस्तो लाग्यो, किनभने मैले त्यो कुरा त कसैलाई भनेको पनि थिइनँ, क्लासमा भनेको थिएँ त थिएन नि होइन। त्यही भएर तिमीहरूले जे लेख्यो भने एक्सप्लेनेसन चाहिँ त्यहाँ लेखिदिनु पर्यो है। त्यो गर्दा क्लियर हुनु पर्यो यो स्टुडेन्टलाई चाहिँ यसले चाहिँ यो कारणले गर्दा चाहिँ लेखेको रहेछ, नत्र यसलाई चाहिँ नलेज चाहिँ रहेछ भन्ने कुरा भएपछि तिमीहरूको मार्क्स काटिँदैन कि है। एउटा कुरा त्यो। अनि एउटा कुरा मैले एउटा भन्न छुटाएँ तिमीहरूलाई हिजो होइन, यहाँ क्वेसनमा चाहिँ रहेछ त्यो डोनेसनको कुरा छ नि होइन। हामीले यो डोनेसनको कुरा हि डोनेटेड भनेर 30,000 डोनेसन गरेको छ कि त प्राइम मिनिस्टर रिलिफ फन्ड भनेर क्या। अब यस्तो यो नेपाल गजेट भन्ने छ नि, अब मैले यहाँ तिमीहरूलाई नपढाएको भएर यहाँ ट्रिट एज डोनेसन पेड टु ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन भनेर लेखेँ, तर यसको एक्चुअल ट्रिटमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि प्राइम मिनिस्टर रिलिफ फन्ड अथवा चाहिँ अदर डिजास्टर रिलिफ फन्डहरू भनेर विभिन्न टाइममा चाहिँ के गर्छ भन्दाखेरि नेपाल गजेट भनेको तिम्रो राजपत्रबाट नेपाल सरकारले चाहिँ यस्तो नोटिसहरू निकाल्छ कि। जस्तै हाम्रो भूकम्प आएको थियो नि, भूकम्प अथवा अर्थक्वेक रिलिफ फन्ड अथवा छुट्टै यो प्राइम मिनिस्टर रिलिफ फन्ड भनेर छुट्टै एउटा सरकारले फन्ड खोलेको थियो। त्यो फन्डमा चाहिँ जो पनि व्यक्तिले चाहिँ उसले एकाउन्ट नम्बर दिएको छ जसले पनि के त एमाउन्ट डोनेसन गर्न पाउँथ्यो। त्यो फन्ड भनेको कुनै एउटा ब्याङ्क खाता खोलेको छ, ब्याङ्क खातामा यसरी जम्मा गर्न पाउनु भनेर जम्मा गरिदिनु भनेर चाहिँ उनीहरूले एउटा नोटिस जारी गरेको हुन्छ। अब यसरी नोटिस जारी गर्यो भने नेपाल गजेटमै आउनु पर्यो है, अथवा राजपत्रमै आउनु पर्यो। त्यो प्राइम मिनिस्टर प्रधानमन्त्री राहत कोष हुनसक्छ अथवा अन्य राहत कोषहरू भनेर जे नाम पनि आउन सक्छ है। तर मुख्य कुरा भनेको के हुनु पर्यो त भन्दाखेरि नेपाल गजेटमा चाहिँ नोटिस आउनु पर्यो, नेपालको राजपत्र भनेर हुन्छ, राजपत्रमा चाहिँ नोटिस आएको हुनु पर्यो होइन। यदि त्यस्तो राजपत्रमा नोटिस आएर चाहिँ कसैले चाहिँ डोनेसन गर्छ भने त्यसमा चाहिँ त्यो 3टा लिमिट लागू हुँदैन, जति गरे पनि त्यो खर्च क्लेम गर्न पाइन्छ।
है। मैले यो हिजो एउटा कुरा भन्न बिर्सेँ, त्यही भएर तिमीहरूलाई मैले यहाँ ट्रिट एज डोनेसन पेड टु ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन भनेर भने। तर यदि क्वेसनमा चाहिँ यसरी नेपाल गजेटको नोटिफिकेसनमा चाहिँ प्राइम मिनिस्टर रिलिफ फन्ड अथवा अरू कुनै फन्ड भनेर कुनै जेसुकै फन्डको नाम हुनसक्छ है, डिजास्टर रिलिफ फन्ड अथवा जे पनि नाम हुनसक्छ, अर्थक्वेक रिलिफ फन्ड भनेर आउँछ कहिलेकाहीँ होइन, कहिलेकाहीँ अब बाढी पहिरोको आउँछ होइन, ल्यान्डस्लाइड रिलिफ फन्ड भनेर आउला, फ्लड रिलिफ फन्ड भनेर आउला होइन। अब जे आए पनि त्यसमा चाहिँ यदि नेपाल गजेट भनेको नेपाल राजपत्रमा चाहिँ यदि नोटिस भएर आयो भने जति एमाउन्ट डिपोजिट गरे, जति एमाउन्ट चाहिँ डोनेसन गरे पनि त्यो सबै खर्च क्लेम गर्न पाइन्छ है। अहिले हामीले प्रब्लम सल्भको लागि चाहिँ मैले यो ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसनमा हामीले त्यही मात्र पढेको भएर मैले त्यो अनुसारले लेखेँ होइन। तर तिमीहरूलाई यदि इक्जाममा क्वेसनमा आयो भने यो जति एमाउन्ट, जस्तै यसमा 2 लाख रुपियाँ नै उसले डोनेसन गरेको भए 2 लाख रुपियाँ चाहिँ घटाउन पाइन्थ्यो। बुझ्यो? यो एउटा कुरा चाहिँ हामीले याद गर्नु पर्यो है। डोनेसन केसमा डोनेसन भनेको 2 प्रकारको हुन्छ भनेर बुझ्नु पर्यो। एउटा डोनेसन टु ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसनको, ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसनको लागि चाहिँ हामीले जे हिजो पढेको छौँ त्यही नै भयो। अर्को चाहिँ के हुन्छ, डोनेसन कसलाई दिने त, यस्तै नेपाल गजेटको नोटिफिकेसनमा आएर चाहिँ कुनै एउटा फन्ड क्रिएट गरेको छ नेपाल सरकार, नेपाल गभर्मेन्टले, जस्तै प्राइम मिनिस्टर रिलिफ फन्ड भनेर मैले एउटा इक्जाम्पल दिएँ यहाँ। अदर रिलिफ फन्डहरू डिफ्रेन्ट आउन सक्छ होइन, फ्लड रिलिफ फन्ड, अर्थक्वेक रिलिफ फन्ड अथवा चाहिँ अदर नेचुरल डिजास्टर रिलिफ फन्ड अथवा जे भनेर पनि आउन सक्छ। त्यसमा यदि उसले डोनेसन गरेको रहेछ भने चाहिँ जति डोनेसन दिएको थियो त्यो सबै क्लेम गर्न पाइयो भनेको होल एमाउन्ट। त्यहाँ 1 लाखको 5% को लिमिट चाहिँ लागू हुँदैन। अब यो नआउला आउन त त्यही पनि तिमीले यदि कुनै क्वेसनले आइदिइहाल्यो भने चाहिँ यो याद गर्नु पर्यो है। बुझ्यो यो? ठिक छ? के कन्फ्युजन छ? ठीक छ है। अनि अर्को एउटा छ, अब जस्तै यो पछि हामीले छुट्टै पनि पढ्छौँ यो क्वेसन हेर्नु त। मिल एन्ड टिफिन फेसिलिटी वर्थ 1000 पर मन्थ इन प्रिमाइजेस प्रोभाइड टु अल इम्प्लोइज इक्वली भन्छ होइन। अब खाजाहरू चाहिँ, खाजाको फेसिलिटी चाहिँ सबै स्टाफहरूले चाहिँ इक्वल रूपमा, उसको पोजिसन हेरेर होइन कि, सबैलाई चाहिँ 1000 पर मन्थको दरले चाहिँ इक्वल रूपमा चाहिँ सबैलाई दियो अरे होइन, खाजा खुवायो भने। अब त्यो केसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो चाहिँ सबै इक्वल, इम्प्लोयरलाई दिन त दिएको हो, तर यसमा चाहिँ के हो भन्दाखेरि इक्वल ट्रिटमेन्ट गर्यो होइन, सबैलाई चाहिँ खाजा खुवायो। फेसिलिटी भनेको पैसा दिएको होइन है, फेरि अलाउन्स भनेर आयो भने फेरि अलाउन्स भनेको इन्कम इन्क्लुड गर्नुपर्छ। यो भनेको चाहिँ के भन्दाखेरि सबैलाई चाहिँ 1000 रुपियाँ बराबरको चाहिँ महिनाको चाहिँ उसले चाहिँ खाजा खुवाउने भयो क्या सबै इम्प्लोइलाई। यो केस, यस्तो केसेसहरूमा पनि उसको इन्कममा चाहिँ यो खास हेर्दाखेरि त के छ, इम्प्लोयरले नै खुवाएको हो, कसलाई खुवाएको हो, इम्प्लोइलाई नै खुवाएको हो, तर यो फेसिलिटी हो। तर के भन्दाखेरि यसमा चाहिँ एमाउन्ट पनि थोरै छ र प्लस अर्को एउटा भनेको यो चाहिँ अल इक्वल्ली सबै इम्प्लोइजलाई चाहिँ इक्वल्ली रूपमा चाहिँ बाँडेको भएर यस्तो खाले फेसिलिटी चाहिँ के गर्नु परेन त, उसको इन्कममा जोड्नु परेन है। यसको अरूहरू पनि छ कुरा, हामी पछि पढ्छौँ कुन कुन इन्कमहरू चाहिँ इम्प्लोयरलाई दिए पनि हामीले चाहिँ उसको इन्कममा इन्क्लुड गर्नु पर्दैन भन्ने कुरा हामी पछि पढ्छौँ थ्योरीमा। अहिले यसरी यो चाहिँ सबैलाई इक्वल्ली, सबै इम्प्लोइजलाई चाहिँ इक्वल्ली नै प्रोभाइड गरेको भएर चाहिँ यस्तो खाले चाहिँ फेसिलिटी चाहिँ उसले मिल, खाजाको फेसिलिटी भनौँ अथवा टी आउन सक्छ होइन, त्यस्तो फेसिलिटी चाहिँ इन्क्लुड गर्नु पर्दैन। इक्वली नआएर राख्नु पर्थ्यो। जस्तै कुनै एउटा इम्प्लोइलाई चाहिँ दियो, अरूलाई दिएन भने त्यो राख्नु पर्यो है। सबैलाई कसैलाई भेदभाव नगरिकन दियो भने चाहिँ त्यो बेलामा चाहिँ के गर्नु पर्यो त, राख्नु परेन है। त्यो कुरा उसले कहिलेकाहीँ सोध्छ, तिमीले एकदम राम्रो कुरा गर्यो। कहिलेकाहीँ चाहिँ यो भन्छ इम्प्लिमेन्ट निकाल्न भन्छ, उसलाई चाहिँ एडिसनल अरू इम्प्लोइलाई नदिकन अरूलाई चाहिँ अलिक बढी दिएको हुनसक्छ। अब त्यो केसमा उसलाई इन्क्लुड गरेर राख्नु पर्यो है। ठिक छ? अरू लगभग सबैले मिलाएकै छ, खासै केही प्रब्लम छैन होइन। कसैले यो छुट्टाएको छ, यो तिम्रो लाइफ इन्सुरेन्स प्रिमियम र घटाउन मिल्ने लाइफ इन्सुरेन्स र के अरे रिमोट एरिया सीको चाहिँ घटाउन छुटेको छ होइन। त्यो बाहेक अरू प्रायःले सबैले मिलाएकै छ है। अनि तिमीहरूले एकदम याद गर्नु पर्यो क्या त्यो राइटअपमा। अब जस्तै कसैले यहाँ के लेखेको छ, 5 लाख लेखेको छ, 50,000 हुन पनि 5 लाख कसैको होइन। अब त्यो राइटअपमा याद गर्नु पर्यो। अब तिमीले अहिले एकदम टाइम हुँदाखेरि त त्यस्तो हतार लेख्छौ, पछि इक्जाममा त टाइम हुँदैन, झन् गल्ती हुने चान्स हुन्छ। त्यही भएर एकदम आफूले लेखेको डिजिट चाहिँ एकदम क्लियर हुनु पर्यो है। हेर्दाखेरि सही गरिरहेको छौ भने पनि कहिलेकाहीँ चाहिँ त्यहाँ मिस्टेक हुनसक्छ। त्यस्तो क्लेरिकल इररहरूलाई चाहिँ याद गर्नुपर्छ कि आफूले पनि टाइम ध्यान दिएर। अनि जति पनि यहाँ कुराहरू मैले त्यहाँ लेखिदिएको बुझ्नु कतिलाई, जस्तै अब यहाँ इन्कमहरू कति त इन्क्लुड गरिएन नि होइन। जस्तै एउटा इक्जाम्पल यहाँ, जस्तै डिभिडेन्ड फ्रम हिमालयन ब्याङ्क लिमिटेड इन्क्लुड गरिएन होइन। त्यस्तै गरी मिल एन्ड टिफिन फेसिलिटी वर्थ यो इन्क्लुड गरिएन। अब यो किन इन्क्लुड नगरेको भन्ने कुरा तिमीहरूलाई अब टाइम रह्यो भने बेस्ट चाहिँ होइन। अब तिमीहरूसँग टाइम रह्यो भने यो कुराहरू चाहिँ नोटमा खुलाइदिनुपर्छ क्या
है। त्यो मार्क्स बढाउने मैले भने नि मार्क्स बढाउने तरिका यो पनि हो क्या, कसैलाई म राम्रो जिपिए ल्याउँछु भनेर भन्यो भने अब त्यो केसमा चाहिँ अब यो तिमीहरूले एन्सर चाहिँ सबै ठिक हुन्छ, तर यो जति पनि क्वेसनले त दियो नि त यहाँ होइन, जस्तै मिलियन टिफिन फेसिलिटी भनेर दिएको छ, डिभिडेन्ड फ्रम हिमालयन ब्याङ्क भनेको छ। अब यो कुराहरू चाहिँ यहाँ क्वेसनले दिएपछि यो मैले किन राखिनँ त भन्ने कुरा त्यो पनि क्लियरिफिकेसन दिनु पऱ्यो। अब कतिपय कुराहरूमा यहाँ के अरे यहाँ राखे पनि क्लियरिफिकेसन दिनुपर्ने हुन्छ, त्यस्तो खाले छ भने त्यो पनि क्लियरिफिकेसन लाएर दिने है। टाइम रहेसम्म चाहिँ पहिला होम सबै एन्सर मिलाउने, पछि टाइम रह्यो भने सबै नोट्स चाहिँ यसरी यो गरेँ मैले यस्तो गरेँ भनेर तिमीहरूले अझ क्लियरली खुलाइदियो भने एकदम राम्रो हुन्छ है। तिमीहरू यो चाहिँ एन्सर लेख्ने तरिका हो होइन, एकदम एक्जामिनरले चाहिँ के गर्छ ट्रस्ट गर्छ क्या, तिमीले चाहिँ अरू कसैसँग हेरेको होइन कि एकदम आफैले नलेज रहेछ तिम्रो भनेर तिमीलाई अलिकति प्लस पोइन्ट चाहिँ दिन्छ त्यो एक्सप्लेनेसन दिनु र नदिनुमा। त्यही भएर सकेसम्म चाहिँ एक्सप्लेनेसन दिएर चाहिँ राख्ने है। जस्तै अब एउटा लेखेको छ उसले, नवीनले कि कसले लेखेको छ, उसले अरू कसैले एक्सप्लेनेसन लेखेको छ, नवीनले लेखेको छ है, नवीनले जस्तो लाग्छ होइन, तिमीले होइन त्यो उसले लेखेको छ, हरेक कुरा लेखेको छ क्या। जस्तै उसले आउन कन्ट्रिब्युसनको कुरा 40,000 किन इन्क्लुड गरेन भनेर लेखेको छ, उसले चाहिँ के त बेसिक स्यालेरीमा इन्क्लुड छ त्यही भएर गरेन भनेर लेखेको छ। हरेक कुराहरू जस्तै डिभिडेन्डको कुराहरू लेखेको छ, त्यो सबै कुराहरू एन्सर मिल्नुसँग मात्र ठिक भएन कि सही तरिकाले लेख्नु त्यो पनि राम्रो हो क्या है। अब त्यो भनेर मैले तिमीहरूलाई मार्क्स चाहिँ नदिने भन्ने कुरा हुँदैन, तर अरूले चाहिँ अलिकति एक्स मार्क्स कम पायो भने तिमीले 1 मार्क्स बढी पाउँछौ क्या है। किनभने मैले 100% मिलाएको छु, मेरो त 10 मा 10 आउनु पर्ने भन्ने र अब त्यो एन्सर मात्र मिलाउने सबै लेख्ने तर एक्सप्लेनेसन नदियो भने त उसको एटलिस्ट उसलाई 8 दियो भने एक्सप्लेनेसन लेख्नलाई त 9, 9.5 त दिइन्छ नि होइन। हो त्यसरी मार्क्स चोर्ने हो क्या है। एन्सर लेख्ने तरिका अनि निट एन्ड क्लिन सबै त्यो कुराले तिमीहरू एन्सर मात्र मिलेर फुल मार्क्स पाउने चाहिँ होइन। ल ठिक छ, यहाँसम्म केही प्रब्लम जस्तो लागेन है मैले। अब तिमीहरूले राम्रै गरेको छौ यतिसम्मको लागि एकदम एक्सेप्टेबल है। त्यही मैले 1-2टा तिमीहरूले सर्ट कमेन्ट्सहरू मैले भन्दै त्यसलाई ध्यान दिने। हिजो मैले एक्सेल गरेको सेयर गरेको पायो नि होइन तिमीहरूले एक्सेल सिट? हजुर सर। ठिकै छ है। मैले यहाँ एउटा हिजो एक्सेल सिटमा एउटा यो लेखिदिएको छु, नयाँ थपिदिएको छु, त्यो एउटा याद गरेँ डोनेसनको कुरा। एउटा चाहिँ डोनेसन पेड टु तिम्रो ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन भयो, यो हिजो हामीले पढिसक्यौँ होइन। अर्को भनेको चाहिँ के हो त, डोनेसन गिभन टु कुनै एउटा रिलिफ फन्ड होस् होइन, त्यसमा चाहिँ नेपाल बजेटबाट चाहिँ पब्लिस भएको हुनु पर्यो होइन। त्यस्तो छ भने जति एमाउन्ट छ त्यो सबै फुल एमाउन्ट नै के गर्न पाइन्छ त, घटाउन पाइन्छ भन्ने कुरा हुनु पर्यो। त्यसमा त्यो तीनटा लिमिट चाहिँ चेक गरिरहनु परेन है। अब हिजोको क्वेसनमा मैले हिजो एजम्सन दिएको भएर तिमीहरूले 3टा लिमिट चेक गर्यो त्यो ठिक छ, तर अब आउने क्वेसनमा चाहिँ त्यो 3टा लिमिटै चेन्ज राख्नै पर्दैन। यो यदि यस्तो रिलिफ फन्डहरूमा चाहिँ डिपोजिट गरेको छ डाइरेक्ट डोनेसन गिभन टु यो रिलिफ फन्ड भनेर भन्नु, अनि टोटल एमाउन्ट जति दिएको छ त्यो सबै एमाउन्ट घटाउने, त्यो तीनटा क्राइटेरिया चेकै गर्नु परेन है। 3टा क्राइटेरिया चेक गर्ने भनेको कसको लागि हो त, ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसनहरूलाई दिएको छ भने मात्र है। ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन मैले हिजो भने त्यो अनुसारको दिएको छ भने मात्र पायो, नत्र अर्को परेन। यो अदर डिडक्सनको वाला कुराहरू हेर्नु पर्यो है। विवेकले गरेछ जस्तो लागेन है मलाई यो तिम्रो लाइफ इन्सुरेन्स र हेल्थ इन्सुरेन्स के अरे रिमोट एरिया एक्जम्सन तिमी यो क्लास चाँडै लिभ गरेको थियो। एकचोटि हेरेर त्यो गर है त। अनि कसैले चाहिँ यो रिमोट एरिया एक्जम्सन भनेर यो सबै क्राइटेरिया राखेको छ, यो चाहिँ राखिरहनु पर्दैन, तिमीहरूलाई टाइम पनि कन्ज्युमिङ हुन्छ होइन। यो चाहिँ यो राखेर पनि खासै भ्यालु हुँदैन। यो केसमा चाहिँ के गर्नु पर्यो, जुन एरियामा बसेको छ त्यति मात्रै एरिया, जस्तो बीमा सीमा छ भने सी लेखेर रिमोट एरिया एक्जम्सन सी लेख्ने अनि 30,000 मात्र लेखिदिने। यो 543201 भनेर लेख्नु। तिमीहरूलाई प्र्याक्टिस गर्नलाई चाहिँ सम्झिनलाई सजिलो हुन्छ भनेर अहिले लेख्दा हुन्छ, तर इक्जाममा चाहिँ लेखिरहनु पर्दैन है। अहिले अब कसैले चाहिँ यो मेरो यो फर्मेट बिर्सिन्छु मैले लाग्छ भने तिमीहरूले लेखिरहँदा खासै फरक चाहिँ परेन, तर इक्जाममा यो नभएको कुराहरू लेखिरहनु जरुरी पनि छैन। त्यो 1-2जनाले लेखेको छ त्यसमा चाहिँ अब अहिले सम्झिनको लागि लेख, तर पछि इक्जाममा चाहिँ त्यो लेखिरहनु पर्ने छ भने छैन है। यो चाहिँ अब हामीले हिजो यो ट्याक्सेबल इन्कमसम्म निकाल्न जान्यौँ है। अब धेरै थोरै अरू पनि कुराहरू हामीले गर्छौँ, बिस्तारै प्र्याक्टिस गर्छौँ, तर अहिलेसम्म चाहिँ कन्सेप्ट त बुझ्यो है ट्याक्सेबल इन्कमसम्म निकाल्ने। ट्याक्सेबल इन्कम भनेको के रहेछ त भन्दाखेरि पहिला टोटल एसेसेबल इन्कम निकाल्नु पर्यो होइन। टोटल एसेसेबल इन्कम भनेको के हो भन्दाखेरि जति पनि ट्याक्स लाग्ने इन्कमहरू जेनेरेट गर्छ कुनै इम्प्लोइले इन्कम फ्रम इम्प्लोयर र इम्प्लोइको रिलेसनसिप भएर त्यो सबैलाई हामीले जोड्ने
त्यसमा क्याशमा पाएको लाइन लेख्नु पर्यो, इन काइन्डमा पाएको लाइन लेख्नु पर्यो, इन फेसिलिटीमा पाएको पनि उसले भनेको फेसिलिटीहरू के छ त होइन। फेसिलिटीमा पाएको हाम्रो जम्मा 3टा मात्र छ, एउटा कार फेसिलिटी, एउटा हाउसिङ फेसिलिटी र अर्को के फेसिलिटी त इन्ट्रेस्ट बेनिफिट होला होइन। त्यो 3टा मात्र हो, त्यो 3टा मात्र याद गर्ने। र काइन्डमा आएको चाहिँ छ भने काइन्डमा आएको चाहिँ मार्केट भ्यालुमा लेख्ने। अब त्यो सबै लेखिसकेपछि त्यो टोटल एसेसेबल इन्कम भयो, त्यसमा उसले घटाउन पाउने छ। यहाँ घटाउन पाउनेलाई उसले कतिवटा दिएको छ भन्दाखेरि 6, 2, 8वटा दिएको छ होइन। यो 8वटा कुरा याद गर्नु पर्यो। अब अप्रुभ पेमेन्ट फन्डको कन्ट्रिब्युसन, डोनेसन पेड टु ट्याक्स एक्जम्प्ट अर्गनाइजेसन भयो होइन। त्यसपछि डोनेसन प्राइम मिनिस्टर फर्म भन्ने यो स्पेसिफिक भयो। यो घटाउँदाखेरि जहिले पनि हिजो मैले भनिसकेँ, पहिला अप्रुभ पेमेन्ट फन्डको कन्ट्रिब्युसन फर्स्टमा घटाउने, त्यसपछि डोनेसन घटाउने, अनि त्यसपछि तल अदर डिडक्सनमा आएको चाहिँ जुन अर्डरमा घटाइने हुन्छ सकेसम्म मैले दिएको अर्डरमा घटाउ, सम्झिनलाई सजिलो हुन्छ। एउटै अर्डर याद गर, सम्झिनलाई सजिलो हुन्छ होइन। अदरमा यो लाइफ इन्सुरेन्स प्रिमियम भयो, हेल्थ इन्सुरेन्स प्रिमियम भयो, रिमोट एरिया एक्जम्पसन भयो होइन। यो 1, 2, 3 चाहिँ आइरहन्छ प्रायः होइन। पेन्सनको कहिले आउँछ कहिले आउँदैन आयो भने लेख्ने होइन। डिसेबलको पनि कहिले आउँछ कहिले आउँदैन। यो रिडक्सनको एकदम रियरी चान्स आउँदैन है। यसको छुट्टै क्वेसन चाहिँ आउन सक्छ कहिलेकाहीँ, फरेन डिप्लोमेट्सको चाहिँ यो याद गर्नु। यसरी चाहिँ यो घटाउन मिल्ने खर्चहरू यति घटाएर आएको एमाउन्टलाई ट्याक्सेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भन्छ। यो त अब ट्याक्सेबल यो इन्कममा चाहिँ ट्याक्स लाग्ने हो होइन। अब माथि टोटल इन्कम भयो, यो घटाएर आएको एमाउन्टलाई ट्याक्स अब यसमा अब यो ट्याक्सेबल इन्कममा हामीले ट्याक्स हाम्रो अब्जेक्टिभ भनेको त के निकाल्ने हो त, त्यो इम्प्लोइको के गर्ने हो त, ट्याक्स लायबिलिटी निकाल्दिने हो। अब ट्याक्स लायबिलिटी निकाल्नलाई यसको फर्मुला के, सिम्पल फर्मुला छ होइन। ट्याक्सेबल इन्कम इन्टु ट्याक्स रेट, त्यसमा कति त्यसको ट्याक्सेबल इन्कम कति छ र ट्याक्स रेट कति लाग्छ हामीले त्यो निकाल्ने होइन। जस्तै हिजोको इक्जाम्पलमा है, हिजोको इक्जाम्पलमा तिमीहरूको ट्याक्स लायबिलिटी कति आएको थियो, ट्याक्सेबल इन्कम कति आएको थियो, 7,03,000 हो। कसैले 7,33,000 निकालेको छ होइन। त्यो 30,000 जोडेर कसैको 7,03,000 जस्तो लाग्छ होइन। हजुर 7 लाख होइन। त्यो रिमोट एरिया अलाउन्स जोड्नेले 7,33,000 छ, नजोड्नेको 7,03,000 आएको छ होइन। अब मैले 7,03,000 को एजम्पसन मानेर गरेँ है त। अहिले तिमीहरूको अब ट्याक्स लायबिलिटी भनेको ट्याक्सेबल इन्कम भनेको 7,03,000 भयो। अब यसमा के गर्नु पर्यो, ट्याक्स रेटले मल्टिप्लाई गरेर चाहिँ हामीले के निकाल्नु पर्यो त, ट्याक्स लायबिलिटी निकाल्नु पर्यो होइन। अब ट्याक्स रेट हाम्रो थाहा पाउनु पर्यो। अब नर्मल्ली हाम्रो अब पर्सन भनेको कति प्रकारको हुन्छ, ट्याक्स अनुसारको हामीले फर्स्ट क्लासमा पढाएको थियौँ नि, सेकेन्ड क्लासमा कति प्रकारको हुन्छ ट्याक्स के अरे पर्सन भनेको। अब त्यहाँबाट लिङ्क जानु पर्यो है तिमीले जहिले पनि। दुईटा होइन के पर्सन नेचुरल पर्सन र इन्टिटी होइन। हो अब जहिले पनि तिमीले पर्सन अथवा ट्याक्स पेयर हो अथवा तिमीले एकदम बुझ्नलाई सजिलो ट्याक्स पेयर भनेर बुझ्छ होइन। ट्याक्स पेयर जहिले दुई प्रकारको हुन्छ, नेचुरल पर्सन र इन्टिटी होइन। अब नेचुरल पर्सन पनि फर्दर कतिवटा क्याटेगोरीमा डिभाइड गरेको छ, 3 होइन। केमा इन्डिभिजुअल, इलेक्टेड कपल र सोल प्रोप्राइटरशिप फर्म। सोल प्रोप्राइटरशिप फर्म होइन। फेरि याद नहुनेहरूलाई फेरि याद गर है। नेचुरल पर्सन पनि कतिमा डिभाइड गरेको छ, 3मा डिभाइड गरेको छ। एउटा इन्डिभिजुअल भनेको सिङ्गल पर्सन होइन। अर्को इलेक्टेड कपल भनेको दुईटा श्रीमान श्रीमतीको इन्कम सँगै जोडेर ट्याक्स क्यालकुलेट गर्छु र ट्याक्स विवरण भर्छु भनेर इलेक्ट गरेको त्यस्तो खाले कपलहरू भयो है। उसले त्यो इलेक्टेड गर्न नि पाउँछ नगर्न नि पाउँछ, तर इलेक्ट गर्यो भने त्यस्तोलाई चाहिँ इलेक्टेड कपल भनिन्छ। अर्को भनेको सोल प्रोप्राइटरशिप फर्म भनेको एउटा सिङ्गल पर्सनले के गर्यो त, व्यवसाय गर्यो भने त्यसलाई सोल प्रोप्राइटरशिप फर्म भनिन्छ, जसको चाहिँ दर्ता कहाँ मात्र हुनु पर्यो त, साना तथा घरेलुमा दर्ता हुनु पर्यो, अथवा वाणिज्य अथवा उद्योगमा अथवा तिम्रो वडा कार्यालयहरूमा दर्ता हुन्छ है। यो कम्पनी रजिस्टर कार्यालयमा दर्ता भयो भने त्यो चाहिँ कम्पनी भयो, त्यो निकाय हो। अब यो बाहेक अरू जति पनि अर्गनाइजेसनहरू, नर्मली अर्गनाइजेसनहरू भन्छौँ होइन, अर्गनाइजेसनहरू चाहिँ के हो त, इन्टिटी भयो। अब हामीले इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्दैछौँ, इन्कम फ्रम इम्प्लोइमेन्टको ट्याक्स निकाल्दैछौँ भने इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको कुन व्यक्तिको मात्र हुन्छ त, कुन पर्सनको हुन्छ होइन। नेचुरल पर्सन भित्र पनि कसको हुन्छ त, एउटा इन्डिभिजुअलको हुनसक्छ, अर्को कसको हुनसक्छ, इलेक्टेड कपल भनेको श्रीमान श्रीमती दुवैजना नि जागिरका जब गरे हुन सक्छ नि त होइन। दुवैको इन्कम एक ठाउँमा जोडेर ट्याक्स क्यालकुलेट गर्छु भन्यो भने त्यसलाई इलेक्टेड कपल हुन्छ। त्यो बाहेक अरू कसैले इन्कम फ्रम इम्प्लोइमेन्ट जेनेरेट गर्दैन भनेपछि ट्याक्स रेट पनि के को लागि लाग्ने भयो त, अब यसलाई कि इन्डिभिजुअलको ट्याक्स रेट छ भने इन्डिभिजुअलको ट्याक्स रेट राख्ने, अथवा चाहिँ के छ त, इलेक्टेड कपल छ भने इलेक्टेड कपलको ट्याक्स रेट राख्ने होइन।
अब ट्याक्स रेट हाम्रो के छ भन्दाखेरि इन्डिभिजुअलको केसमा सिंगल पर्सनको केसमा यदि उसको इन्कम फ्रम इम्प्लोइमेन्ट मात्र छ भने त्यो केसमा चाहिँ उसलाई सिंगल रेट लाग्दैन कि मल्टिपल रेट लाग्छ उसको इन्कमको लेभल अनुसारको है यहाँ हेर है यसलाई स्ल्याब रेट भन्छ इन्कमको लेभल अनुसारको फरक रेट छ के यो अहिले 76-77 लाई लागू हुने रेट हो हैन योभन्दा अगाडि अर्कै चेन्ज छ अब अहिले यो 70-78 र 76-77 लागू हुने रेट हो यो हैन अब 78-79 को लागि चाहिँ अब आउने बजेटमा यदि चेन्ज भयो भने चेन्ज लाग्छ है त्यही भएर अब तिमीहरूले पढ्दाखेरि यही रेट पढे हुन्छ यो 76-77 सम्मको लागि लाग्ने 76-77 70-78 सम्मको लागि रेट यो त्यही भएर पढ्दा हुन्छ है अब यसमा याद गर्नु पर्यो स्ल्याब रेट अलिकति कन्फ्युजिङ छ है कसैले ठ्याक्क बुझिहाल्छ कसैले चाहिँ बुझ्दैन इन्कमको लेभल अनुसारको चाहिँ फरक छ अब इन केस अफ इन्डिभिजुअल यदि ऊ सिंगल पर्सन मात्र हो सिंगल पर्सनको मात्र स्यालेरी चाहिँ ट्याक्स क्याल्कुलेसन गरेका छौ भने हैन एउटा मात्र जस्तै राम भन्ने अझ यो केसमा के छ त हामीले कुन व्यक्तिको गरेका थियौँ अघि रमेश परियारको गरेका थियौँ हैन अब रमेश परियारको केसमा हामीले सपोज भनौँ रमेश परियारको चाहिँ ऊ चाहिँ इन्डिभिजुअल भयो भनेको मतलब रमेश परियारको मात्र इन्कम चाहिँ जोडेर ट्याक्स तिर्ने हामीले उसले निर्णय गर्यो भने ऊ सपोज भनौँ यो इन्डिभिजुअल भयो हैन अब रमेश परियारको मात्र इन्डिभिजुअल गरेको छ भने त्यो केसमा चाहिँ उसलाई ट्याक्स रेट लाग्छ कसरी लाग्छ भन्दाखेरि फर्स्ट को लाग्छ स्ल्याब रेट भन्छ यसलाई इन्कमको लेभल अनुसारको फरक रेट छ हैन जति इन्कम छ त्यसको फर्स्ट 4 लाखसम्म कति लाग्ने रहेछ त्यसलाई 1% यसलाई सोशल सेक्युरिटी ट्याक्स पनि भनिन्छ है बुझ्यो त्यसपछिको नेक्स्ट 1 लाख भन्छ भनेको मतलब त्यसपछिको नेक्स्ट 1 लाख भनेको के हो त 4,01,000 देखि 5 लाखसम्मको लागि कति लाग्ने भयो रेट 10% हैन त्यसपछि फेरि के त त्यो भन्दा बढी अझ इन्कम छ भने नेक्स्ट 2 लाख भनेको 5,01,000 देखि 7 लाखसम्मको लागि कति रेट लाग्ने भयो त 20% हैन त्यसपछि नेक्स्ट अप टु 20 लाख भनेको 7 लाख देखि 20 लाखसम्मको लागि 30% र 20 जसले चाहिँ वर्षको 20 लाख भन्दा बढी कमाउँछ त्यसको लागि चाहिँ कति त स्ट्रेट 36% यसरी ट्याक्स लगाइन्छ है अब यो केसमा तिमीले ट्याक्स निकाल्न सक्छौ त अब 7,03,000 को ट्याक्स लायबिलिटी कति आउँछ भनेर यस्तो 4 लाख फोनको चाहिँ 1% ले गर्ने सर हैन अनि त्यसपछि अब 3,03,000 छ नि त्यसपछि फेरि 1 लाखको 10% ले गर्ने अनि 2 लाखको 20% ले गर्ने अनि त 3 लाख छैन सर बाँकी 3 लाखको चाहिँ 3,000 को चाहिँ 30% होला हो त ल शिवराजले भनेको कुरा ठीक हो डाइरेक्ट 30% लगाउनु होला हजुर डाइरेक्ट 30% लगाउने होला केमा 7,03,000 को 30% ल नवीनले त्यो भने अरूले भन त अरू कसैलाई के भन्नु मन लागेछ भने भन है मैले प्लेटफर्म दिएको छु फेरि मैले भन्न पाइँदैन फेरि ल मन लागेको जे बुझाएको छ त्यही भन न मैले अलिकति भने ल कसैले केही भन्नु छैन है शिवराजले भनेको कुरा एकदम करेक्ट है एकदम 100% त्यही नै होला है अब नवीनले भनेको कुरा अलिकति मिलेन त्यसरी यो यसको तिमीले भनेको कुरा फ्ल्याट रेट लाग्यो एउटा मात्र रेट भएको भए त्यो हुन्थ्यो हैन तर यहाँ के हुन्छ स्ल्याब रेट इन्कमको लेभल हेर न क्वेशनले नै एकदम यहाँ चाहिँ भनेको छ हेर यहाँ क्वेशन भन्छ सरी क्लियरली भनेको छ पहिलो 4 लाखको लागि तिम्रो जति कमाउँछौ त्यो कमाएको मध्ये पहिलो 4 लाखको लागि चाहिँ 1% लगाउने भनेपछि यहाँ टोटल यसले कति कमाएको थियो 7,03,000 ट्याक्सेबल इन्कम थियो हैन अब यसमा ट्याक्स रेटले मल्टिप्लाई गर्नु पर्यो भने अब उसको लागि हाम्रो के भन्दाखेरि पहिलो यो 7,03,000 मध्ये के गर्नु पर्यो पहिलो 4 लाख भने हो नि त यसलाई ब्रेक गर्नु पर्यो क्या 7,03,000 लाई कसरी गर्छ भने यहाँ फर्स्ट 2 लाख भनेर है फर्स्ट 2 लाख को लागि के छ त अब 1% हैन भनेको पहिलो उसको लागि के हुने भयो अब मैले अहिले यहाँ 4 लाख भने सरी 4 लाख इन्टु 1% हैन यसरी पहिलो 4 लाखको लागि कति मात्र ट्याक्स तिरे भयो त 4,000 मात्र ट्याक्स तिरे भयो यसलाई सोशल सेक्युरिटी ट्याक्स पनि भन्छ एसएसटी भन्छ हैन टेक्निकल टर्म बुझ्यो भने सोशल सेक्युरिटी ट्याक्स भन्छ यसलाई सर्ट फर्ममा एसएसटी भन्छ है ठीक छ अब पहिलो 4 को लागि अब उले के भने नेक्स्ट 4 लाख हुने यो 4 लाख पछि यो तिम्रो के गर्यो 7,03,000 थियो हैन इन्कम 7,03,000 सरी कहाँ गयो फेरि 7,03,000 मध्ये 4 लाख त यहाँ फालिसक्यो अब बाँकी रह्यो कति 3,03,000 हैन अब 3,03,000 मा नि फेरि त्यसलाई के ब्रेक डाउन गर्नु पर्यो भन्दाखेरि नेक्स्ट 1 लाख को भनेको नेक्स्ट 1 लाख सम्मको लागि कति 10% भनेपछि तिम्रो फेरि यो 1 लाख त अझ घट्ने भयो हैन नेक्स्ट 1 लाख नेक्स्ट 1 लाख भनेको यसको लागि 10% हैन भनेपछि 1 लाख को यसरी
10% होइन 10,000 त्यसपछि ट्याक्स कति आउने भयो 10,000 आउने भयो होइन अब यहाँ कति गयो 7,03,000 मध्ये सरी 7,03,000 मध्ये यहाँ 4 लाख गयो यहाँ 1 लाख गयो टोटल कति गयो 5 लाख गयो अझ कति बाँकी छ त उसँग 2,03,000 मा हैन अब यहाँ 2,03,000 मा अझ यहाँ 2 लाख त अझ यहाँ बाँकी रह्यो नि त हैन फेरि के गर्नु पर्यो नेक्स्ट 2 लाख तर यो 2 लाखको कति आउने भयो 20% हैन 40,000 है अब कति बाँकी रह्यो त 7,03,000 मध्ये 4 लाख यहाँ गयो 1 लाख यहाँ गयो 2 लाख यहाँ गयो 7 लाख गइसक्यो अझ बाँकी कति रह्यो अब 3,000 बाँकी रह्यो तर उसले के भन्छ नेक्स्ट 20 लाख सम्मको लागि 30% भन्छ हैन उसले तर हामीसँग बाँकी अब कति मात्र छ त 3,000 मात्र छ किनभने 7 लाख त गइसक्यो बाँकी रहेको 3,000 भनेपछि यदि अब उसले यदि यो 17,03,000 भएको भए कति हुन्थ्यो त हाम्रो यहाँ 17 लाख सपोज उसको ट्याक्सेबल इन्कम 17,03,000 भएको भए 10,03,000 मा 10,03,000 हुन्थ्यो हैन किनभने 17,03,000 मा 7 लाख माथि गइसक्यो 10,03,000 को चाहिँ 30% हुन्थ्यो किनभने 20 लाख सम्मको लागि 7,01,000 देखि 20 लाख सम्मको लागि चाहिँ 30% भनेपछि अहिले त उसको जम्मा 3,000 मात्र बाँकी छ त्यही भएर ब्यालेन्स कति भयो त 3,000 हैन 3,000 बाँकी रहेको त जम्मा 3,000 3,000 को चाहिँ कति भयो त अब कति पर्सेन्ट 30% हैन यसरी गरेर ट्याक्स लायबिलिटी आउने हैन भनेपछि टोटल कति आयो अब 59,900 रुपैयाँ चाहिँ उसले वर्षको ट्याक्स तिर्नुपर्ने रहेछ है यसमा के कन्फ्युजन छ कसैलाई याद गर्नु पर्यो है यो ट्याक्स लायबिलिटी निकाल्छ यसरी एकदम सजिलो छ यसरी यो नवीनले भने जस्तो यो एकैचोटी 7,03,000 को 30% गर्ने हैन कि के गर्ने हो त यो 7,03,000 लाई उले भनेको अनुसारले ब्रेकडाउन गर्ने हो हामीले एउटै रेट लगाउने हैन त्यो याद गर्नु पर्यो है अब याद गर्नु पर्यो सिंगलको केसमा के छ त सिंगल पर्सनको केसमा 4 लाख सम्मको लागि 1% त्यसपछि नेक्स्ट 1 लाख भनेको 4 लाख 1 देखि 5 लाख सम्मको लागि 10% त्यसपछि फेरि त्यो भन्दा नि बढी इन्कम छ भने 5 लाख 1 देखि 7 लाख सम्मको लागि 20% र त्यो भन्दा बढी छ भने 7 लाख 1 देखि 20 लाख सम्मको लागि 30% र 20 लाख भन्दा माथि जति पनि छ त्यो सबैको लागि चाहिँ हाम्रो एउटै रेट छ के त 36% गरेर यसरी ट्याक्स लाग्छ स्यालेरी र इन्कम फ्रम इम्प्लोयमेन्टको ट्याक्स यसरी लाग्छ अब यसले कति तिर्नुपर्ने रहेछ त वर्षको ट्याक्स 7,03,000 कमाउनेले वर्षको कति तिर्नुपर्ने रहेछ 59,900 रुपैयाँ चाहिँ ट्याक्स तिर्नुपर्छ यो त 1 वर्षको ट्याक्स हो नि त हैन ठिक छ यहाँसम्म बुझ्यो हजुर सर बुझ्यो सबैले बुझ्यो कि कसैले बुझेको छैन मैले एकदम स्लो पढाइरहेको छु है तिमीलाई ल अब त्यसपछि अर्को इलेक्टेड कपल भन्छ हैन यसमा नि रेट त सबै त्यही हो अलिकति 50,000 को मात्र फरक छ के है रेट सबै त्यही हो हैन यसमा फरक के हो भन्दाखेरि अघि यहाँ हामीले 4 लाख गरेको थियौ नि सुरुमा इलेक्टेड कपलको केसमा 4,50,000 हो अरु सबै तरिका सबै त्यही हो हैन 4,50,000 को मात्र फाइदा हुन्छ श्रीमान श्रीमतीको इन्कम एकै ठाउँमा जोड्यो भने अब फर्स्ट 4,50,000 को लागि कति भयो 1% भयो त्यसपछि नेक्स्ट 1 लाख भन्छ नेक्स्ट 1 लाख भनेपछि यहाँ 4,50,000 माथि नै गइसकेपछि नेक्स्ट 1 लाख भनेको के हो त 4,50,001 देखि 5,50,000 सम्म यहाँ सबै ठाउँ 50,000 बढ्दै जाने हैन त्यसपछि नेक्स्ट 2 लाख भनेको 5,50,001 देखि 7,50,000 सम्म र नेक्स्ट अप टु 20 लाख भनेको यसमा चाहिँ अघि चाहिँ यहाँ 7 लाख थियो भने कपलको यसमा यो 50,000 बढेको भएर 7,50,001 देखि 20 लाख सम्म चाहिँ 30% हो र त्यसपछि 20 लाख भन्दा माथि सबैको के हो त 36% यसरी लाग्छ इलेक्टेड कपल छ भने है अब यहाँ के छ भन्दा तिमीहरुलाई क्वेशनले भन्छ के अब केही पनि भनेन भने इन्डिभिजुअल एजुम गर्ने हैन अथवा कसै चाहिँ उले के भन्छ यो म्यारिड म्यान अथवा चाहिँ उसको कपलले लिड गर्ने भनेर त्यसरी क्वेशनले त्यहाँ भन्यो भने तिमीहरुले इलेक्टेड कपलको चाहिँ यो रेट लगाएर चाहिँ ट्याक्स क्याल्कुलेसन गर्नुपर्ने हुन्छ तलको चाहिँ रेट त सबै ट्याक्स रेट एउटै हो यहाँ लिमिट मात्र अगाडिको के छ फरक छ 4,50,000 सम्मको छ भने सुरुमा इन्डिभिजुअल केसमा चाहिँ 4 लाख सम्मको छ त्यति कुरा हो अरु खासै गाह्रो छैन है यो चाहिँ इन्कम फ्रम इम्प्लोयमेन्टको लागि लाग्ने ट्याक्स रेट भयो इन्डिभिजुअल र इलेक्टेड कपलको लागि केही छ अब
भन त छैन सर। कसैलाई के कन्फ्युजन? सबैले बुझ्यो? सर एउटा क्वेसनै गरौँ न बरु। क्वेसन त गरिहाल्छौँ नि, बुझेको अलिकति कन्सेप्ट आयो कि होइन? कन्सेप्ट अझ क्वेसन त हामी धेरै गर्नु छ नि। क्वेसन अहिले कहाँ यति चाँडै सकिन्छ त? अझ तिमीहरूको अब इक्जाममा आउने क्वेसनहरू, लङ क्वेसनहरू गर्नु बाँकी छ। अहिले प्रोसेस बुझ्नु पऱ्यो, प्रोसेसमा तिमीले इन्डिभिजुअल र इलेक्टेड कपलको यो बुझ्नु पऱ्यो। तिमीहरूलाई म क्वेसनै दिन्छु नि, मैले गर्ने होइन कि अब तिमीहरूले गर्नु पऱ्यो। मैले भनिसकेँ, तिमीले कोही प्र्याक्टिस गरिरहने हो। क्वेसन त यहीँ गरेँ क्या त भर्खर, होइन? अब एउटैलाई सिम्पल ल, अहिले मैले 7,03,000 भने, अब तिमीहरू आफै प्र्याक्टिस गर त। 7,03,000 होइन कि 27 लाखको ल ट्याक्स लाइब्रेरी निकाल ल तिमीहरूले। अब इन्डिभिजुअल इलेक्ट गरेर ल, इन्डिभिजुअलको 27 लाखको कति ट्याक्स आउँदो रहेछ? ट्याक्सेबल इन्कम 27 लाख भएर ल। यहाँ मलाई भन नि त ल, एकजना मैले कसलाई सोधेँ, उसले जानिसकेको छ होइन? ल अस्मिता कार्कीले भन त ल कसरी गर्ने भनेर। 27 लाखको ट्याक्स लाइब्रेरी निकाल्नु पर्यो भन त ल। त्यही फर्स्ट इन्कमको चाहिँ 1%। फर्स्ट कतिको? फर्स्ट इन्कमको 1%। फर्स्ट इन्कम भन्दा नि फर्स्ट 4 लाख भनेर भन्नु पर्यो होइन? फर्स्ट 4 लाखको लागि 1% भनेको यो 4,000 भयो होइन? एकदम सजिलै छ नि। त्यसपछि नेक्स्ट चाहिँ यहीँ छ त एन्सर, यहीँ छ त तिमीहरूलाई। ए फर्स्ट 10,000 एकैछिन यो मैले गरेर ठिक छ त? होइन यसरी गर्नु पर्यो है। अब के गर्ने भन्दाखेरि यो 27 लाखलाई ब्रेकअप गर्नु पर्यो, ब्रेक गर्नु पर्यो हामीले अनुसारले। अब 27 लाखमा त्यो पहिलो 4 लाखलाई 1% हामीले गरिहाल्यौँ होइन? बाँकी रह्यो कति? 23 लाख होइन? त्यसपछि फेरि अर्को 1 लाखमा ब्रेकअप गर्नु पर्यो। हजुर 4 लाखको फर्मुलै होइन र हाम्रो? फर्मुला यही होइन? पहिलो 4 लाखको लागि 1%, दोस्रो 1 लाखको लागि 10%, त्यसपछिको 2 लाखको लागि 20% होइन? त्यसपछिको 20 लाखसम्मको लागि कति? 30% र बाँकी 20 लाखको लागि बाँकी 20 लाखभन्दा माथिको लागि। यो त फर्मुला, यो तिमीहरूले घोक्नु पर्यो अब एकदम है। यो 4 लाख कहाँबाट आयो भन्ने कुरा होइन कि, यो त तिमीहरूले घोक्नु पर्यो। इन्डिभिजुअलको लागि यो हो र इलेक्टेड कपलको लागि चाहिँ यो हो भन्ने कुरा अब दिमागमा लेखेर हुन्छ कि पढेर हुन्छ के हुन्छ, एकदम दिमागमा राखेको पर्यो होइन? यो नै आएन भने त, यो दुईटा आएन भने त कसरी गर्न सक्यो र होइन? त्यही भएर याद गर्नु पर्यो। अब यो तिमीहरूले यो 27 लाख मध्येलाई यसरी ब्रेकअप गरे हो कि, ब्रेक गरे हो कि। 27 लाखमा हामीले ठ्याक्कै यो जुन यो 4 लाख, 1 लाख, 2 लाख यसरी छ, यसलाई ब्रेक गरेको। जस्तै यहाँ टोटल 27 लाखमध्ये के गर्नु पर्यो? पहिलो 4 लाखलाई हामीले राख्नु पर्यो होइन? 4 लाखको 1% यहाँ छ, 4 लाखको 1% छ। 4 लाखको 1% भनेको
कति भयो त 4000 भयो हैन। त्यस्तै गरी अब नेक्स्ट 1 लाख भन्छ। 4 लाख 23 लाख 27 लाख मध्ये 4 लाख गयो, 23 लाख बाँकी भयो। 23 लाखमा फेरि 1 लाख सम्मको त हामीले 10% भनेको छ नि त हैन। 4 लाख देखि 5 लाख, 4 लाख 1 देखि 5 लाख सम्मको लागि। त्यही भएर यसको 1 लाखको 10% भयो। 5 लाख गयो, 22 लाख बाँकी भयो हैन। त्यसपछि के भयो 2 लाख, अर्को नेक्स्ट 2 लाखको छ, त्यसको लागि कति छ 20% छ भनेपछि 40 के अरे 2 लाख गयो भनेपछि 40,000 ट्याक्स लाइबिलिटी आयो। बाँकी कति रह्यो 20 लाख हैन। 20 लाख मध्ये बाँकीमा के छ त अब 7 लाख 1 देखि 20 लाख सम्म भनेको 7 लाख त गइसक्यो, 20 लाख सम्म भनेको त 13 लाख हो नि त नेक्स्ट हैन। 13 लाख सम्मको 30% आयो। यसरी 30% आयो, 3,90,000 भयो। अब बाँकी कति हो त यहाँ 4 लाख गयो, 1 लाख गयो, 2 लाख गयो, 13 लाख भनेपछि टोटल 20 लाख गइसक्यो। अब बाँकी कति रह्यो त 7 लाख। 7 लाखको चाहिँ कतिमा लाग्ने भयो त अब 36% मा लाग्ने भयो यो रेट। 36% भनेको 7 लाखको 36% भनेको 2,52,000 आयो भनेपछि टोटल उसले 27 लाख कमाउनेले 1 वर्षमा कति ट्याक्स तिर्नुपर्ने रहेछ त 6,96,000 चाहिँ ट्याक्स तिर्नुपर्ने रहेछ। यसको कस्तो छ प्रोग्रेसिभ ट्याक्स भन्छ क्या यसलाई। तिमीहरूको इन्कमको लेभल जति बढ्दै गयो त्यो अनुसारले तिर्यो। अघि 7 लाख मात्र कमाउनेले जम्मा कति 54,900 तिरे पुग्थ्यो, तर 27 लाख कमाउनेले कति ट्याक्स तिर्नुपर्ने रहेछ त लगभग 7 लाख रुपैयाँ चाहिँ तिर्नुपर्ने रहेछ हैन। यो जति तिम्रो इन्कमको लेभल जति बढी छ त्यही अनुसारले ट्याक्स चाहिँ बढी तिर्नु पर्यो के, प्रोग्रेसिभ भन्छ। जस्तै 4 लाख सम्म कमाउनेले त जम्मा कति तिर्यो भयो त 4,000 मात्र तिर्यो भयो। वर्षको 30,000 जति, महिनाको 30,000 को स्यालेरी हुनेहरूले त तिम्रो लगभग 1% भन्दा बढी ट्याक्स तिर्नै पर्दैन हैन। अब त्यो भन्दा बढी कमाउनेले चाहिँ त्यो बढी तिर्नु पर्यो भनेको मतलब जति बढी इन्कम लेभल हाई भयो त्यो अनुसारले ट्याक्स चाहिँ हामीले तिर्नुपर्ने हुन्छ। सर त्यो इलेक्टेड कपल छ नि त्यसको 7,50,000 देखि 20 लाख सम्म हो कि 20,50,000 सम्म हो? 20 लाख सम्म, त्यो 20,50,000 हैन। त्यसमा चाहिँ नेक्स्ट 12,50,000 सम्म आउँछ के। 20 लाख हो यो। फेरि तिमीहरूले झुके यहाँ चाहिँ 50,000 बढ्छ भनेर यहाँ चाहिँ 20,50,000 भनेर राख्ने हैन। यो 20 लाख हो। 20 लाख भन्दा बढीको केसमा इलेक्टेड कपल होस् अथवा चाहिँ इन्डिभिजुअल होस् 36% हो। 20,50,000 लेख्न पाइएन, फेरि झुकिन्छ कसैले त है। तेह्र लाख भनेको हेर न, यो 7 लाख 1 देखि 20 लाख सम्म कति आउँछ त? हेर न 20 लाख सम्मको जस्तै उसको केस अहिले चाहिँ यो यसको इन्कम चाहिँ के यो 13 लाख कसरी आयो भन्दाखेरि यो उसको इन्कम चाहिँ 20 लाख भन्दा माथि भएको भएर चाहिँ यो नेक्स्ट 13 लाख आयो के। टोटल इन्कम त उसको कति हो 27 लाख हो। 27 लाखमा चाहिँ यो सबै यहाँ भएको जति 7 लाख 1 देखि 20 लाख सम्मको सबै अमाउन्ट युज भयो नि त त्यसमा, त्यही भएर 13 लाख भयो हैन। सपोज उसको चाहिँ यहाँ 17 लाख भएको भए 17 लाख चाहिँ इन्कम भएको भए के हुन्थ्यो त? अब यहाँ 4 लाखको 1% ठिक छ, 1 लाखको 10% ठिक छ, 2 लाखको 20% ठिक छ। अब यहाँ कति बाँकी रह्यो त? 13 लाख बाँकी रहन्छ त? रहँदैन नि, रहँदैन। कति बाँकी रह्यो? 10 लाख। 10 लाख बाँकी रह्यो हैन। यो 10 लाख मात्र, ब्यालेन्स 10 लाख भनेर अब बाँकी रहेको जम्मा 10 लाख त हो नि हैन। ब्यालेन्स 10 लाख भनेर 10 लाखको चाहिँ के हुन्थ्यो त? अब 10 लाखको चाहिँ 30% हैन, 30% यसरी चाहिँ क्याल्कुलेसन हुन्थ्यो र यो चाहिँ हुन्थेन, यसरी हुन्छ के है। यो भनेको यो 20 लाख भन्दा माथि भएको भएर सबै 13 लाखै आएको हो। यदि यो चाहिँ 20 लाख भन्दा कम रहेछ भने जति छ अघि 7,03,000 मा आएको जस्तै त कुरा हो नि हैन। 3,000 को बाँकीको थियो, अब अहिले चाहिँ 10 लाख बाँकी भएको हुनाले 10 लाखको चाहिँ 30% 3 लाख आयो र 3,54,000 यसरी क्याल्कुलेट भयो। ठिक छ, बुझ्यो? कसैले के कन्फ्युजन बनायो यो त? अब यो पनि आएन भने त बिग्रिहाल्यो नि त हैन? हजुर यो ट्याक्स के यो मन्थली बेसिसमा लाग्छ हैन? मन्थली बेसिसमा काटिन्छ, लाग्छ त 1 वर्षमै लाग्ने हो। काटमा चाहिँ तिमीहरूको मन्थली बेसिसमा काटिन्छ। त्यो अब पढ्छौँ पढ्न मैले यहाँसम्म है। अब यो भनेको चाहिँ के हो 3,54,000 अहिले अब 17 लाखकै हिसाब गरौँ है त। 3,54,000 भनेको चाहिँ के भयो त? अब 3,54,000 चाहिँ यो 17 लाख इन्कम हुनेहरूले 1 वर्षमा उसले नवीनले सोध्यो हैन। 3,54,000 रुपैयाँ चाहिँ के भयो त तिम्रो 1 वर्षको ट्याक्स भयो।
17 लाख कमाउनेहरूले होइन। अब तिमीहरूलाई चाहिँ मन्थली रूपमा चाहिँ कसैले टिडिएस काट्यो भने कसरी काट्छ भन्दाखेरि अब यही हो, डिभाइड बाई 12 गरेर के भयो किन लिएन 29,500 आउँछ सर। हजुर 29,500। ल मैले यहाँ 35,000 29,000 सर, 29,500। अनि ठिक छ 3,54,000 गर्नुला मैले। ल 29,500 चाहिँ के भयो त मन्थली ट्याक्स आयो। अब उसको ट्याक्स क्यालकुलेट गर्दाखेरि के गर्छ त 29,500 रुपियाँ चाहिँ महिनाको काटेर चाहिँ बाँकी पैसा दिन्छ है। यो भनेको पर एनम भयो यो हैन। यो भनेको के हुन्छ अब पर मन्थ है। अब यसरी पर यो एकैचोटि 1 वर्षको 3,54,000 काट्यो भने त फेरि पछि स्यालेरी लिने बेला त पैसै हुँदैन नि त हैन। त्यही भएर के गर्छ त भन्दा एउटा टिडिएस भन्ने कन्सेप्ट छ, यो अब तिमीहरू अहिले भन्नु पर्दैन। त्यसमा चाहिँ के भन्छ भने तिमीहरूले स्यालेरी दिने बेलामा एप्रोक्सिमेटली कति ट्याक्स आउँछ त्यो ट्याक्स काटेर चाहिँ तिमीहरूलाई स्यालेरी दिने हो हैन। त्यही भएर यसमा चाहिँ अब एप्रोक्सिमेटली 29,500 चाहिँ तिमीहरूले प्रत्येक महिनाको स्यालेरी खाँदाखेरि चाहिँ 29,500 चाहिँ घटाएर मात्र बाँकी पैसा आउने भयो है। ठिक छ भनेपछि 1,41,000 त्यो 17 लाखको के अरे 12 ले डिभाइड गर्दाखेरि 1,41,666 आउँछ। अनि त्यति कमाउनेले चाहिँ नि एक महिनामा 29,500 ट्याक्स दियो रहेछ हैन। त्यस्तै भयो हैन। हैन यो 17 लाख त त्यसरी आयो त 1,41,000 पाएको हो त। यो 17 लाख त यो उसको त्योभन्दा बढी स्यालेरी होला नि हैन। यो 17 लाख त यहाँ के गरेर आएको अरे स्यालेरी बेसिक स्यालेरी सबै कुराहरु इन्क्लुड गरेर आएको हो नि त हैन। यहाँ उसले कमाएको जति सबै भयभरको पैसा सबै जोडेर आएको हो यो हैन। त्यसमा उसले यो एप्रुभमेन्ट फन्ड कता कता पैसा खर्च गर्यो, खर्च घटाउनु पाउने ठाउँमा चाहिँ खर्च गरेको त्यो सबै घटाएर आएको एमाउन्ट हो नि त 17 लाख। 17 लाख भनेको तिम्रो स्यालेरी मात्र भनेर भन्न मिलेन है। ट्याक्सेबल इन्कम भनेको के हुनु पर्यो भन्दाखेरि एसेसेबल इन्कममा जे एमाउन्ट घटाउन पाइन्छ त्यो एमाउन्ट घटाएर आएको एमाउन्ट हो। त्यही भएर उसले 17 लाख उसले पाएको एमाउन्ट भन्न मिलेन। त्यो भन्दा यो हिसाबले त उसले धेरै नै पाएको हुनुपर्छ है। एटलिस्ट पनि उसले चाहिँ लगभग हाम्रो हिसाबले यता गर्दाखेरि पनि महिनाको 2 लाख रुपियाँ चाहिँ कमाएको होला सायद उसको है। महिनाको 2 लाख नभए पनि 1.5 लाख रुपियाँ जति त होला। त्यो हिसाबले ठ्याक्कै त्यति नै भन्न मिलेन। तर यो 17 लाख चाहिँ कसरी आएको भन्दाखेरि उसले टोटल इन्कम जति पाएको थियो त्यसमा उसले घटाउनु पाउने खर्चहरू सबै घटाएर बाँकी आएको एमाउन्ट हो भनेर बुझ्नु पर्यो। उसको स्यालेरी नै यो डिभाइड बाइ 12 गरेर यति स्यालेरी चाहिँ पाएको होइन उसले है। ठिक छ बुझ्यौ नवीन? यस सर। त्यही भएर त्यसरी चाहिँ भन्न मिलेन। अब त्यो पनि हुनसक्छ कसै त्यसमा चाहिँ के हुन्छ भने स्यालेरी अरू केही फेसिलिटी हुँदैन, स्यालेरी मात्र होला। जस्तै प्राइभेट अर्गनाइजेसनमा काम गर्यो भने हैन, प्राइभेट अर्गनाइजेसनमा काम गर्यो भने ल अब कसैलाई दियो भने अब तिमीहरूले 30,000 स्यालेरी दिने हो भने 30,000 मात्र स्यालेरी हुन्छ, अरू बेनिफिट केही पनि नहुन सक्छ हैन। अब उसले 30,000 मात्र स्यालेरी कमायो भने टोटल एसेसेबल इन्कमै उसको लागि कति भयो त 30,000 × 12 गरेर 3,60,000 भयो हैन। 3,60,000 भयो र उसको चाहिँ खर्च घटाउनु पाउने खर्च पनि कहीँ गरेर रहन्छ भने त स्टेट उसको लागि ट्याक्स लायबिलिटी कति हुनुभयो त 3,60,000 भयो। 3,60,000 भनेको पहिलो 4 लाखसम्म त 1% भनेपछि 3,60,000 पनि 1% हुने भयो हैन। यसको 1% हुने भयो भनेको 3600 हुने भयो। महिनाको कति ट्याक्स तिर्नु भयो त तिम्रो? यसरी डिभाइड बाइ 12 गरेर महिनाको 300 भनेपछि 30,000 मा तिमीलाई कति आउने भयो त? अब 30,000 माइनस 300 गरेर तिमीलाई नेटमा कति आउँछ त 29,700 यसरी आउँछ। अब त्यो चाहिँ तिम्रो त्यति मात्र स्यालेरी मात्र त्यति छ, अरू केही फेसिलिटी पनि छैन र अन्त तिमीहरूले घटाउनु के अरे खर्च पनि घटाउनु मिल्ने खर्चहरू कहीँ गरेको छैन भने त्यो केसमा चाहिँ यसरी क्यालकुलेसन तिमीले भने जस्तो स्ट्रेट एन्सर आउँछ। तर हामीले गर्ने चाहिँ त्यो होइन कि जति पनि छ त्यो सबै हेर्नु पर्यो। ठिक छ यो बुझ्यो है? यो यहाँ घोक्नु पर्यो है। अब अहिलेसम्म मैले भन्दाखेरि कन्फ्युज भए पनि तिमीहरूले घोक्छौ कि के गर्छौ थाहा छैन, तर प्र्याक्टिस गरेर घोक्ने कि अब सम्झेर कसरी हुन्छ सम्झिनु पर्यो यो कुरा चाहिँ है। ठिक छ यहाँसम्म बुझेछौ? हजुर सर। है अब यो आइपुग्छ ट्याक्स लायबिलिटी हैन। अब सपोज ट्याक्स लायबिलिटी हाम्रो कति आएको छ 29,500 आएर ल। अझ यसपछि पनि छ है। यो मैले यहाँ निकालेँ अब 29,500 हैन। यही कुरा 17 लाख उसको इन्कम थियो, त्यसमध्ये 29,500 उसको ट्याक्स 17 लाख गर्ने कि अहिले यो 7,03,000 गरौँ न सजिलो हुन्छ है। हामीले गरिसकेको हिसाबको यसलाई 7,03,000 गरौँ। अहिलेको हिजोको हिसाबको 7,03,000 को क्यालकुलेसन गर्दा कति आउने भयो? ब्यालेन्स यहाँ
3 लाख हैन, सजिलो हुन्छ नि। यो भनेको 3 लाखको 30% हैन गरेर 3000 होला सधैँ 3000 होला ब्यालेन्स ल हैन। ल 900 हैन। अनि टोटल ट्याक्स लायबिलिटी कति आउने भयो? 54900 हैन। 54000 मन्थली भनेको डिभाइड बाइ 12 गरेर यसरी 4575 चाहिँ आउने भयो हैन। हेर अघिको केसमा हेर, अब यो यही केसमा उसले मन्थली रूपमा कति पाइरहेको थियो? 36500 पाइरहेको थियो हैन। यो केसमा मन्थली 4,40,000 पाइरहेको थियो। तर त्यसमध्ये चाहिँ उसले अब कति पाउने भयो? 4575 चाहिँ उसको त्यसबाट 36,000 बाट मन्थली ट्याक्स घटाएर चाहिँ उसले पाउने भयो हैन। यहाँसम्म केही गाह्रो छैन है। अब तिम्रो कति ट्याक्स लायबिलिटी कति आयो 1 वर्षको? 54900 हैन। यसैले 54900 भनेर यहाँ लेखौँ है त। अब यो ट्याक्स लायबिलिटी आइसकेपछि नि यदि सर्टेन उसले चाहिँ छ भने कहीँ दुईटा मात्र छ, त्यो केसमा चाहिँ घटाउनु पाउने छ भने घटाउन पाइयो है। यो एउटा छ के छ भन्दा मेडिकल ट्याक्स क्रेडिट भन्छ है। यो चाहिँ ट्याक्स लायबिलिटीबाट घटाउने है। अघि माथिको भनेको इन्कमबाट घटाउने, यो सबै माथि चाहिँ इन्कम भनेको आम्दानीबाट घटाउने। यो भनेको तलको चाहिँ के हो त? अब ट्याक्स लायबिलिटी कति ट्याक्स तिर्नुपर्ने छ, तिर्नुपर्ने ट्याक्स लायबिलिटीबाट घटाउने हो। यो माथिको दुईटा छ, एउटा चाहिँ मेडिकल ट्याक्स क्रेडिट भन्छ, अर्को चाहिँ फिमेल ट्याक्स रिबेट भन्छ। मेडिकल ट्याक्स क्रेडिट भनेको प्र्याक्टिकल्ली चाहिँ कसैले एप्लाई गर्दैन, तर तिमीहरूलाई प्रब्लम चाहिँ आउन सक्छ है यसमा। मेडिकल ट्याक्स क्रेडिट भनेको चाहिँ के हो भन्दाखेरि तिमीहरूले चाहिँ अब मेडिकल एक्सपेन्सेसहरू गर्छौ नि, अब हेल्थको केही प्रब्लम होला, हेल्थ प्रब्लम हुँदाखेरि के हुनसक्छ? हस्पिटल भर्ना हुनु पर्ला, हस्पिटलको बिल आउला, हस्पिटल भर्ना भएपछि त्यहाँको खर्चहरू होला, औषधिहरू खर्च गर्नुपर्ने होला हैन। अब त्यो खर्चहरू गरेको छौ भने त्यो बापत चाहिँ तिमीहरूले सर्टेन पैसा चाहिँ घटाउन पाउँछौ हैन। हेल्थसँग रिलेटेड हुनु पर्यो। त्यसमा फेरि कस्मेटिक सर्जरी गरेको यस्तो यस्तो चाहिँ पाइँदैन है। त्यही भएर यहाँ के भन्छ भन्दाखेरि यसको दुईटा लिमिट छ। एउटा 750 रुपियाँ म्याक्सिमम, यो पर एनम हो। 1 वर्षमा म्याक्सिमम 750 रुपियाँ घटाउन पाइन्छ, अथवा चाहिँ 15% अफ एप्रुभ मेडिकल एक्सपेन्सेस। जति एप्रुभ मेडिकल एक्सपेन्सेस गर्यो त्यसको 15%, यो दुईटा मध्ये जुन सानो आउँछ त्यो चाहिँ घटाउन पाइयो। एकदम थोरै एमाउन्ट छ, त्यही भएर प्र्याक्टिकल्ली कसैले क्लेम गर्दैनन्। जम्मा 750 को लागि कसले यो हस्पिटलबाट बिलहरू ल्याउने, डक्टरबाट सर्टिफाई गरेर ल्याउने, राखिरहने, बुझाइरहने हैन, बुझाउँदैन। तर एक्जाममा आयो भने चाहिँ यसरी गर्नु पर्यो है। कस्तो भन्दाखेरि एप्रुभ मेडिकल एक्सपेन्सेसको 15% भनेको चाहिँ के भन्दाखेरि यो चाहिँ डक्टरले अथवा हस्पिटलले सर्टिफाई गरेको खर्च हुनु पर्यो हैन। अब तिमी हस्पिटल भर्ना भएको छौ भने हस्पिटलको चाहिँ डिस्चार्ज भाउचर हुनु पर्यो, भर्ना भएको सबै डिटेल हुनु पर्यो, बिलहरू हुनु पर्यो हैन। त्यसपछि औषधि किनेको बिलहरू हुनु पर्यो। त्यसको आधारमा चाहिँ त्यसलाई भनिन्छ एप्रुभ मेडिकल एक्सपेन्सेस हैन। कुनै एउटा अब सर्टिफाई नगरेको कुनै एउटा बिल मात्र लगेर चाहिँ पाइँदैन। डक्टरले यो बिरामी भएको, यसको औषधि खर्च गरेको हो भन्ने कुरा चाहिँ त्यो प्रुफ चाहिँ डक्टर अथवा हस्पिटलले चाहिँ सर्टिफाई गरेको हुनु पर्यो है। त्यसको 15% अथवा चाहिँ 750 पर एनम जुन छ, त्यो जुन कम आउँछ त्यो चाहिँ घटाउन पाइयो। ठिक छ, बुझ्यो यो? अब यसको इक्जाम्पल के छ भन्दाखेरि अब सपोज भनौँ तिमीहरू कुनै एउटा इम्प्लोइ छ, यो अहिलेकै रमेश परियार भन्ने इम्प्लोइ छ, ऊ चाहिँ बिरामी परेर एउटा कुनै हस्पिटलमा चाहिँ भर्ना हुनु पर्यो। त्यहाँ भर्ना भएपछि उसको खर्च भयो, सपोज भनौँ उसको एप्रुभ मेडिकल एक्सपेन्सेस कति भयो? 50,000 रुपियाँ चाहिँ खर्च भयो अरे। भनेपछि यहाँ घटाउन पाउनको लागि के गर्नु पर्यो? एउटा भनेको म्याक्सिमम 750 रुपियाँ घटाउन पाइने हो। अर्को चाहिँ के हो त? एप्रुभ मेडिकल एक्सपेन्सेस कति भयो? 50,000 उसको खर्च भएको थियो हैन। हस्पिटलको बेड चार्ज सबै गरेर 50,000 को कतिसम्म घटाउन पाइयो? 15%। भनेको अब यो दुईटा मध्ये कुन सानो भयो त? 750 भनेपछि अब घटाउन पाउने पनि कति हो त? 750 यसरी घटाउने। बुझ्यो यो? एकदम सजिलो छ, अहिलेको माथिको जस्तै हो। तर यो एप्रुभ मेडिकल एक्सपेन्सेस भनेको हो त हस्पिटलले सर्टिफाई गरेको अथवा डक्टरले सर्टिफाई गरेको खर्चहरू हुनु पर्यो। बेडदेखि लिएर औषधिको खर्चहरू सबै त्यो चाहिँ हुनु पर्यो है। अनि यसमा चाहिँ तिम्रो अब सर्जरी हस्पिटलले सर्टिफाई गर्यो भनेर फेरि प्लास्टिक सर्जरी गरेको खर्चहरू त्यस्तो मैले गरेँ भनेर चाहिँ त्यो चाहिँ पाइएन। सर्जरी ब्युटीको लागि गरेको खर्च भनौँ न हैन। प्लास्टिक सर्जरी भनेको त तिम्रो ब्युटीको लागि गरेको, त्यस्तो लागि पाएन कि जेन्युन हेल्थ प्रब्लम रिलेटेड भएर नै के हो त भएको खर्चहरू छ भने त्यसलाई चाहिँ एप्रुभ मेडिकल एक्सपेन्सेस भनिन्छ है।
यसको यसरी यो 750 छ क्वेसनले दियो भने यसरी घटाउने। यो चाहिँ के हो त इन्कमबाट होइन कि यो जुन फाइनल ट्याक्स लायबिलिटी निकालिसकेका छौ तिमीले ट्याक्स लायबिलिटी 1 वर्षको ट्याक्स लायबिलिटी निकालिसकेका छौ यो यसबाट चाहिँ घटाउने है। फेरि महिनाको ट्याक्स लायबिलिटी पनि होइन यो 1 वर्षको ट्याक्स लायबिलिटीबाट घटाउने। ठीक छ यो बुझ्यो। अब अर्को छ फिमेल ट्याक्स रिबेट। यो अब पुरुषहरूको लागि भएन फिमेलहरूको लागि मात्र हो हैन पुरुषको लागि परेन। अब यो ट्याक्स लायबिलिटी कति तिर्नु पर्यो यो केसमा यो माइनस यो गरेर 54150 1 वर्षको ट्याक्स तिर्नु पर्यो हैन। अब फिमेल यदि ट्याक्स तिर्ने व्यक्ति चाहिँ महिला हो भने हैन महिला हो भने उसले जति ट्याक्स तिर्नु पर्छ त्यसको चाहिँ 10% उसले फेरि छुट पाउँछ। हाम्रो पुरुषहरूलाई छैन फिमेलहरूको लागि मात्र हो है। जस्तै यसमा कति % ट्याक्स तिर्नुपर्ने देखिएको छ त फाइनल लास्टमा आएर रिबेट लिनुभन्दा अगाडि 54150 54150 चाहिँ उसले लिनुपर्ने ट्याक्स तिर्नुपर्ने देखियो भने अब यदि पुरुष भए चाहिँ 54150 ले नै मेल भयो भने 54150 चाहिँ ट्याक्स तिर्नु पर्यो। ऊ अब फिमेल भएको कारणले गर्दा यसको के हो त 10% उसले के गर्नु पाउँछ छुट पायो भने त फिमेललाई अब काम गर्नलाई प्रोत्साहन गरेको हो भनेको हैन जब गर्नलाई र 5415 उसले छुट पायो भनेपछि फाइनल ट्याक्स लायबिलिटी कति हुने भयो त अब उसको 54000 माइनस 5415 गरेर 48735 रुपैयाँ चाहिँ वर्षको ट्याक्स तिरे भयो। ठीक छ यसमा के कन्फ्युजन छ हैन सर सबैलाई हो कसैलाई कन्फ्युजन होला सबैजनाले बुझ्या त नहुनुपर्ने सबैजना यस्तो सबै ट्यालेन्टेड हो एकचोटि भन्ने बित्तिकै सबै बुझेको हो के त विवेक के भन्यो बुझेको छैन त मैले भनेको अहिले हो बुझेको छु हैन सबै स्क्रिनशट गर्ने लेख्ने म यो फेरि पठाइदिन्छु तिमीहरूलाई। अब यो भनेको तिम्रो के हो त 1 वर्षको ट्याक्स तिर्नुपर्ने भयो हैन। प्र्याक्टिकलमा चाहिँ के हुन्छ भन्दाखेरि यो त 1 वर्षको अघि हाम्रो नवीनले भनेको थियो हैन के भनेको छ भने त्यो त महिनामा ट्याक्स चाहिँ कटाएर बुझाइरा हुन्छ नि त भनेर भन्छ के। अब त्यो हामीले यो भनेको यो 48000 भनेको 1 वर्षको पिरियड बितिसकेपछि फाइनल रूपमा चाहिँ के गरेको यो ट्याक्स क्याल्कुलेसन गरेको यो एमाउन्ट हो हैन। अब यो प्रत्येक महिना चाहिँ तिमीहरूलाई कम्पनीले जो इम्प्लोयर छ उसले चाहिँ यो ट्याक्स कटाइदिन्छ क्याल्कुलेसन गरेर ट्याक्स कटाइदिने भएको हुनाले यसमा चाहिँ के छ भन्दाखेरि त्यो अघिल्लो महिना यो त 1 वर्ष 12 महिना पिरियड कटिसकेपछि थाहा हुने अनि प्रत्येक महिना चाहिँ उसले ट्याक्स कटाएर चाहिँ उसले स्यालेरी दिइरा हुन्छ के भनेको त सर्टेन ट्याक्स एमाउन्ट चाहिँ कटाएर स्यालेरी दिइरा हुन्छ। अब त्यो हुनाले त्यो अगाडि फाइनल ट्याक्स निकाल्नुभन्दा अगाडि जति पनि ट्याक्स क्याल्कुलेट गरेर उसले काटेर दिइरहेछ अथवा ट्याक्स अफिस बुझाइरहेछ त्यसलाई चाहिँ एडभान्स ट्याक्स भनिन्छ के। अब यो अहिलेको इक्जाम्पलमा भनौँ न ल यदि सपोज उसले 48735 रुपैयाँ चाहिँ वर्षको तिर्नुपर्छ हैन तर कुनै एउटा कम्पनीले चाहिँ जो कम्पनी छ उसले चाहिँ ट्याक्स काटिरहेछ भने 11 महिना यो त यो ट्याक्स क्याल्कुलेसन गर्ने भनेको तिम्रो श्रावण 1 गतेदेखि असाढ मसान्त पिरियडलाई हो भनेपछि असाढ मसान्त सकिसकेपछि मात्र फाइनल ट्याक्स क्याल्कुलेसन गर्न सकिन्छ नि त हैन बिचैमा आएर चाहिँ ट्याक्स क्याल्कुलेसन गर्न सकिन्छ त। जस्तै अघि हामीले यो हिसाब गर्यौं 2076-77 को हिसाब गर्यौं हैन 76-77 को हिसाब गर्दाखेरि तिमीले अब 2076 श्रावण 1 गतेदेखि 2077 असाढ मसान्त त्यो 12 महिनाको पिरियड कटिसकेपछि नै हामीले क्याल्कुलेट गर्न सक्छौं हैन। तिमीले अब 2076 पुसमा नै म 1 वर्षको ट्याक्स क्याल्कुलेट गर्छु भनेर गर्न त सक्यो त मिलेन नि त हैन। तर त्यो नमिले पनि उसले कम्पनीले चाहिँ के गरेर हुन्छ भने एप्रोक्सिमेटली यदि चाहिँ ट्याक्स जति लाग्छ है भनेर चाहिँ उसले एडभान्समै ट्याक्स चाहिँ काटेर उसमा चाहिँ के ट्याक्स अफिसमा बुझाइरा हुन्छ के भनेपछि त्यो अलरेडी कम्पनीले जुन एडभान्समा काटेर बुझाएको छ त्यसलाई एडभान्स ट्याक्स भनिन्छ। अब तिमीहरूलाई अरु केही बुझाउनु पर्दैन कहिलेकाहीँ क्वेशनले के भन्छ भन्दाखेरि अब ट्याक्स टोटल ट्याक्स लायबिलिटी त तिमीले यसरी 48735 निकाल्यौ त्यसमध्ये चाहिँ एडभान्स ट्याक्स यदि तिरेको छ भनेर क्वेशनले भनिदिन्छ के है। सपोज अब क्वेशनले सपोज भनौं 25000 चाहिँ 25000 40000 चाहिँ अलरेडी ट्याक्स एडभान्स ट्याक्स तिर्यो भनेर भन्यो भने अब उसले फर्दर पछि कति तिर्नु पर्यो ट्याक्स भनेर क्वेशन त्यो पनि सक्छ ट्याक्स टु बी पेड भनेर सोध्न सक्छ त्यसपछि हैन। त्यो भन्यो भने अब 1 वर्षको ट्याक्स लायबिलिटी 48735 त्यसमध्ये चाहिँ 40000 अलरेडी ट्याक्स तिरिसक्यो त्यो वर्षको भनेपछि अब बाँकी कति तिर्नु पर्यो त ट्याक्स टु बी पेड 48 माइनस 8735 8735 चाहिँ यसरी ट्याक्स तिर्नु पर्यो। यो कहिले काहीँ क्वेशनले सोध्छ यसरी त्यही भएर तिमीले अब कहिले एडभान्स ट्याक्स तिरेन अब ट्याक्स टु बी अब नेक्स्ट ट्याक्स कति तिर्नुपर्छ भनेर सोध्यो भने त्यसमा एडभान्स ट्याक्स छ भने त्यो एडभान्स ट्याक्स घटाएर
बाँकी रहेको पैसा ट्याक्स टु बी पेड भनेर यसरी निकाल्नु पर्ने हुन्छ हैन। नत्र कहिलेकाहीँ चाहिँ यो तलको ननिकाल्नु पर्ने पनि हुनसक्छ। त्यसरी नेट ट्याक्स लायबिलिटी जति आउँछ त्यो चाहिँ तिर्ने है। अलिकति तलको यो अब रेगुलर आउँदैन, कुनै कुनै बेलामा चाहिँ आउन सक्छ यो ट्याक्स लायबिलिटीबाटै घटाउनु पर्ने कुराहरू यदि आयो भने चाहिँ यसरी गर्नु पर्यो। ठिक छ। अब यति गरिसकेपछि हाम्रो लगभग अब प्रोसेस सबै सक्यो। प्रोसेस सक्यो। अब हामीले बिचमा गएर विभिन्न कुराहरू खाली क्वेसनहरू गर्छौँ। त्यो गरिसकेपछि अब लगभग 2-3 दिन हामीले प्र्याक्टिस गरेपछि हामीले सक्छौँ। यो केही छ अब यसमा कसैलाई? अब यो प्रोसेस एक्चुअली फ्लो सबै छोड्नु पर्यो है। हामीले कति दिन लाएर 5-6 दिन लाएर यो पढ्यौँ। प्रोसेस चाहिँ तिमीहरूले एकचोटि सबै फ्लो गर्नु पर्यो। एकै दिन पढ्दाखेरि कति गाह्रो हुन्थ्यो। म फेरि एकचोटि रिभिजन गरिदिन्छु तिमीहरूलाई रिमाइन्ड गर्नलाई है। सुरुमा के गर्नु पर्यो त ट्याक्स लायबिलिटी अफ इन्कम के अरे इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्नलाई सुरुमा के गर्नु पर्यो टोटल एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्नु पर्यो। यो भनेको जति पनि इन्कमहरू गरेको छ इम्प्लोइले इम्प्लोयरबाट हैन, त्यो भनेको क्यास फेसिलिटी र इन काइन्ड हैन, सबै छ। त्यो जोड्नु पर्ने कुराहरू त्यो सबै राख्ने, त्यसलाई के भन्छ टोटल एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भन्छ। हाम्रो यो भयो फर्स्ट स्टेज भनेको यही हो हैन, यो सबैले थाहा छ। त्यसपछि अर्को भनेको टोटल एसेसेबल त्यसमा के गर्नु पर्यो क्याल्कुलेसन अफ ट्याक्सेबल इन्कम फ्रम इम्प्लोइमेन्ट। कति कुन इन्कममा चाहिँ ट्याक्स रेट मल्टिप्लाई गर्ने त त्यो इन्कम निकाल भन्छ हैन। त्यो इन्कम निकाल्नलाई के गर्नु पर्यो टोटल एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्टमा उसले गरेको खर्चहरू आफूले यो जुन यो माथि जति कमाएको छ एसेसेबल इन्कमबाट त्यसबाट के खर्च गर्यो त हैन, सबै खर्च घटाउन पाउँदैन, उसले भनेको खर्चहरू चाहिँ घटाउन पाइयो हैन। अब त्यहाँ तिमीहरूलाई कहिलेकाहीँ घटाउन नमिल्ने खर्चहरू पनि छ भने त्यो खर्च घटाउने होइन। फेरि यहाँ भनेको मैले हामीले जे भनेको छौँ त्यो मात्र घटाउने। त्यो भनेको एउटा एप्रुभ पेमेन्ट फन्डमा कन्ट्रिब्युसन गरेको छ भने यो 3टा क्राइटेरिया चेक गरेर घटाउने। डोनेसन पेड टु ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन छ भने यो 3टा क्राइटेरिया चेक गरेर जुन सानो छ त्यो घटाउने। त्यस्तै डोनेसन यदि कुनै एउटा रिलिफ फन्डमा जम्मा गरेको छ नेपाल गजेटले चाहिँ पब्लिस गरेर नोटिस पब्लिस गरेर चाहिँ डोनेसन दिएको छ भने त्यो जति अमाउन्ट छ त्यो सबै घटाउन पाइयो। त्यसपछि अरू घटाउने भनेको लाइफ इन्सुरेन्स प्रिमियम, हेल्थ इन्सुरेन्स प्रिमियमहरू, रिमोट एरियाहरू, पेन्सन र यिनीहरू घटाएर आएको एमाउन्टलाई चाहिँ ट्याक्सेबल इन्कम भन्छ हैन। पहिला टोटल एक्सेसिबल इन्कम निकाल्नु पर्यो इन्कम फ्रम इम्प्लोइमेन्ट, त्यसपछि ट्याक्सेबल निकाल्नु पर्यो। ट्याक्सेबल इन्कम निकालिसकेपछि अब रेट लगाउँदाखेरि चाहिँ के गर्नु पर्यो त हामीले बुझ्नु पर्यो पर्सन कुन पर्सनको हो त हैन। त्यही भएर मैले पर्सनको डेफिनेसन बुझ्नु पर्यो भन्ने कारण यही हो। यो रेट लगाउँदाखेरि कुन रेट लगाउने त हैन। यदि इन्कम फ्रम इम्प्लोइमेन्ट छ र उसले के गर्छ त यो इन्डिभिजुअल छ भने भनेको सिंगल पर्सन एउटा मात्र, जस्तो कि हामीले हिजोको केसमा के रमेश परियारको मात्र इन्कम राख्ने हो भने त्यो केसमा चाहिँ के भयो त यो इन्डिभिजुअलको रेट लगाउनु पर्यो। यो 4 लाख 1 लाख 2 लाख 20 लाखसम्म र 20 लाखभन्दा माथि भनेर हैन। यदि होइन ऊ इलेक्टेड कपल हो भनेर भन्यो भने इलेक्टेड कपल केसमा नि लगभग इन्डिभिजुअलको जस्तै हो, फरक के हो त जम्मा प्लस 50,000 को फाइदा हुन्छ हैन। यति हो 7,50,000 सम्मको लागि प्लस 50,000 को कम ट्याक्स तिर्नुपर्छ हैन। गरेर यो गर्यो। अब यो निका रेटले मल्टिप्लाई गरेपछि आउने अमाउन्टलाई ट्याक्स लायबिलिटी भन्छ। यो ट्याक्स लायबिलिटी भनेको 1 वर्षको हो। अब यसमा पनि यदि यो ट्याक्स लायबिलिटीमा नि सर्टेन खर्चहरू गरेको छ भने घटाउन पाइन्छ। अब यो एउटा चाहिँ मेडिकल एक्सपेन्सेसको केसमा घटाउन पाइयो हैन। यो 750 अथवा 15% अफ एप्रुभ मेडिकल एक्सपेन्सेस जुन कम छ त्यो घटाउन पाइयो। अर्को चाहिँ यदि यो तिर्ने चाहिँ फिमेल, अब यो एकदम याद गर्नुपर्छ तिमीहरूले क्वेसनले भन्दिदैन यो। जस्तै यो एउटा सीता भनेर लेडी फिमेलको नाम राख्देला त्यहाँ हैन, अनि क्याल्कुलेट ट्याक्स लायबिलिटी भनेर भनिदिन्छ। अब तिमीहरूले त्यो सीता भन्ने बित्तिकै के बुझ्नु पर्यो त यो अब इन्डिभिजुअल हो कि इलेक्टेड कपल हो भनेर बुझ्नु पर्यो। इलेक्टेड कपल हो भने पनि त्यो माथि गरेर राख्नु पर्यो 4,50,000 को राख्नु पर्यो। यदि सिंगल हो भने 4 लाख राख्नु पर्यो। ए अब यो फिमेल रहेछ यसलाई चाहिँ के गर्नु पर्यो 10% रिबेट लाग्छ है भन्ने कुरा तिमीहरूले क्वेसन पढ्ने बित्तिकै याद गर्नु पर्यो के। त्यहाँ यसलाई 10% ट्याक्स रिबेट चाहिँ घटा भनेर क्वेसनले भन्दिदैन। त्यो कुरा चाहिँ फिमेल हुने बित्तिकै फिमेल ट्याक्स रिबेट चाहिँ घटाउन पाइन्छ भन्ने कुरा तिमीहरूले क्वेसन पढ्ने बित्तिकै याद गर्नु पर्यो। अब यो कुरा याद गर्नु पर्यो इलेक्टेड भनेर राख्नु पर्यो हैन, त्यसको 10% घटाएर राख्ने। र अलरेडी क्वेसनले एडभान्स ट्याक्स तिर्यो भनेर क्वेसनले भनेको छ भने त्यो एडभान्स ट्याक्स घटाएर बाँकी रहेको चाहिँ ट्याक्स तिर्नु बाँकी छ, यति ट्याक्स तिर्नु बाँकी छ भनेर हामीले क्याल्कुलेसन गरेर राखिदिने हो। यदि यो एडभान्स ट्याक्स हजुर त्यो इलेक्टेड भने नि राख्नु पर्यो नि फिमेल ट्याक्स। इलेक्टेड भन्यो भने अब नन प्र्याक्टिकल्ली चाहिँ पाइँदैन। कपल इलेक्ट गर्ने मान्छेले फिमेल ट्याक्स रिबेट क्लेम गर्न पाइँदैन। अब त्यो यो चाहिँ अब तिमीहरूको बुकहरूमा चाहिँ हुँदैन हैन। अब त्यसमा चाहिँ तिमीहरूले यो नोट्समा खुलाइदिनुपर्छ क्या। अब तिमीहरूले किन अब जस्तै रिता
सपोज भनौँ रिता श्रेष्ठ भन्ने एउटा कुनै एउटा मान्छे छ, उसले चाहिँ इलेक्टेड कपल गरेर चाहिँ ट्याक्स दिने भनेर भन्यो भने उसलाई चाहिँ हामीले फिमेल ट्याक्स रिबेट किन नदिने भनेर चाहिँ एउटा नोट्स लेखिदिनु पऱ्यो क्या। ऊ इलेक्टेड कपल भएको हुनाले चाहिँ उसले फिमेल ट्याक्स रिबेट पाउँदैन। यो ट्याक्स अफिसले एउटा छुट्टै नोटिसै जारी गरेको छ, सर्कुलरै जारी गरेको छ, त्यही भएर चाहिँ यो पाइँदैन है। त्यही भएर ऊ सिङ्गल इन्डिभिजुअल हो भने मात्र के गर्न पाइयो त, फिमेल ट्याक्स रिबेट क्लेम गर्न पायो। त्यो कुरा पनि याद गर्नु पऱ्यो। यो चाहिँ नोट्समा खुलाइदिनुपर्छ है। यस्तो यस्तो खालि कम्प्लेक्स कुराहरू छ जुन रेगुलर नआउने कुराहरू छ, त्यो चाहिँ तिमीले नोट्समा खुलाइदिनु पऱ्यो। ठिक छ? कसैलाई के कन्फ्युजन छ यसमा? छैन सर। होइन, म यो अस्तिकोमा फेरि यो नयाँ स्लाइड आज बनेको सबै स्लाइड सेयर गरिदिन्छु होइन। अनि यसमा यो फर्मेट तिमीहरूले एकचोटि आफैले पनि कपीमा छार्ने, एक्सेलमा त यहाँ पढ्दाखेरि बुझा जस्तो लाग्छ, आफैले नचारी थाहा हुँदैन होइन। तिमीहरूको नोटबुकमा चाहिँ सारेर सबै कुरा यो राख्ने, यो फर्मेटबाट अनि कुन कुन कुरा आउँछ आउँदैन राख्ने है। यो फर्मेट सम्झ्यो भने तिमीहरूलाई एकदम सजिलो हुन्छ। यसपछि के राख्ने यसपछि के राख्ने भन्ने कुरा यो धेरै लामो प्रोसेस छ, त्यही भएर ठिक छ। आजलाई यति गरौँ। म यो पनि फेरि सेयर गरिदिन्छु। हिजोको कम्प्लिट छैन होला, आजको लगभग सबै कम्प्लिट छ। आजकोलाई डाउनलोड गरेर तिमीहरूले कपीमा नोटमा पनि छार है। नोटमा सारेर मलाई के गर्ने भन्दाखेरि तिमीहरूले सारेको चाहिँ फोटो खिचेर त्यो पनि पठाउने है। त्यो पनि असाइनमेन्टै हो है। र मैले गरेको जति सबै तिमीले कपीमा सार्ने, कपीमा सारेर त्यो एउटा फर्मेट बनाएर त्यो पनि मलाई पठाउने। अब सबै बुझ्यो। यो एप्रुभ पेमेन्ट फन्ड भनेको, ट्याक्स एक्जम्प्ट अर्गनाइजेसन भनेको सबै बुझ्यो। अब हामी प्रब्लमतिर लाग्छौँ है। अब एक दिन अलिकति थ्योरी पढ्छौँ, कुन कुन इन्कम चाहिँ इन्क्लुड गर्नु पर्दैन भनेर एउटा अलिकति थ्योरी पढ्छौँ होइन। जस्तै अब हामीले त अघि यहाँ भन्यौँ नि, जति पनि इम्प्लोयर र इम्प्लोइले रिलेसनबाट जति पनि इम्प्लोयरले इम्प्लोइलाई दिएको जति सबै खर्च सबै इन्कम चाहिँ हाल्नु पर्यो भन्ने कुराहरू छ। तर सर्टेन इन्कमहरू छ त्यो चाहिँ हामीले त्यस्तो खालि दिए पनि हाल्नु पर्दैन। जस्तै अघि हामीले इक्जाम्पल दियौँ, इक्वली रूपमा चाहिँ मिल फेसिलिटीहरू होइन, टिफिन खाजा खर्च चाहिँ खाजाहरू खुवायो भने त्यो केसमा चाहिँ हामीले उसलाई चाहिँ उसको इन्कममा हालिरहनु परेन होइन। त्यो कुराहरू छ। त्यसपछि अरू एक दुईवटा पोइन्टहरू छ, त्यो चाहिँ नेक्स्ट क्लासमा पढ्छौँ। र त्यसपछि अनि धमाधम प्र्याक्टिस गर्ने, एकदमै प्र्याक्टिस गर्नुपर्छ। अनि त्यसपछि तिमीहरूलाई 15देखि 20 मार्क्स चाहिँ सिक्योर हुन्छ यति भएपछि है। एकदम सजिलो छ यो। इन्कम फ्रम इम्प्लोइमेन्ट, इन्कम फ्रम बिजनेस गएपछि अलिकति कम्प्लेक्स हुन्छ, त्यो पनि लङ क्वेसनमै आउँछ होइन। तर यो एउटा पढ्यो भने यो अलिकति सजिलो लाग्यो भने त्यसमा अनि जान्नलाई सजिलो हुन्छ है। अरू केही क्वेसन छ भने सोध, नत्र आजलाई यति क्लास गरौँ। म तिमीहरूलाई असाइनमेन्ट एउटा दिनु आज है। सबैले गरेको ठिक छ, एकदम म सेटिस्फाई नै छु। तिमीहरूले गरेको सबै राम्रो ट्राई गरिरहेको छौ। मैले भनेको आज एक दुईवटा कुराहरू छ, त्यो कुराहरूलाई पनि ध्यान दिने, नोट्स लेख्ने, आफूले कुराहरू कुन कुन कुराहरू जस्तै कन्फ्युजिङ लागेको कुराहरू छ, क्लेरिफिकेसन यसलाई चाहिँ दिनुपर्छ जस्तो लाग्यो भने त्यो कुराहरू चाहिँ नोट्समा खुलाइदिने क्या। अनि तिमीहरूले त्यहाँ लेख्दाखेरि पनि एकदम क्लियर लेख्नु पऱ्यो क्या। क्वेसनले जे भनेको छ त्यही लेख न। त्यो अरू त्यो भन्ने मैले यहाँ त एउटा उप दिएको, जस्तै अब यहाँ हाउसिङ लोन भनेर भन्छौ होइन। अब हाउसिङ लोन भन्दा पनि तिमीहरूले के भन्नु पर्यो, त्यहाँ क्वेसनले जे भनेको छ त्यही लेख्ने क्या। इन्ट्रेस्ट बेनिफिट अनि हाउसिङ लोन राख्ने। जस्तै अब हाउस फेसिलिटी दिएको छ भने हाउस फेसिलिटी भनेर राख्नु पर्यो। त्यहाँ क्वेसनले जे भनेको छ त्यही टर्मलाई युज गरेर चाहिँ राखिदिनु पऱ्यो क्या। मैले यहाँ लेखेकै कुरा लेख्नुपर्छ भन्ने पनि छैन है। त्यो लेख्दाखेरि चाहिँ अलिकति राम्रोसँग लेख्ने। अब तिमीहरूको रेगुलर इक्जाम भएको जस्तै हो, पछिलाई सजिलो हुन्छ इक्जाममा गर्नलाई। ल आजलाई यति है त। अरू केही क्वेसन छ भने सोध। आजलाई यति। अब म तिमीहरूलाई असाइनमेन्ट र यो एक्सेलको एउटा म सेयर गरिदिन्छु है।